नमस्कार दर्शकवृन्द, म किशोर सापकोटा अमेरिकाको लुइभिल सहरबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 13औं श्रृङ्खलामा छौँ। हामीले यो श्रृङ्खला सुरु गरेको पनि 3 महिना पुगिसकेको छ। यो श्रृङ्खला अमेरिकाबाट सुरु गरिएको हो। यो अभियानको मुख्य उद्देश्य भनेको नेपाल सरकारले सुरु गरेको कालापानी, लिपु लेक र लिम्पियाधुरालाई अतिक्रमणबाट फिर्ता गरेर नेपाली विभागकै रूपमा कायम गर्ने हो। यो विवादित भूमि हो। यसमा भारत र नेपाल दुवैले दाबी गरिरहेका छन्, तर सुगौली सन्धि लगायत थुप्रै प्रमाणहरूले यो नेपाली भूभाग भएको पुष्टि भएको छ। तथापि भारतले यसमा दाबी गर्दै आएको छ। प्रवासबाट हामीहरूले नेपाल सरकारलाई यो अभियान नछोड्नका लागि झकझक्याउने, दबाब दिइराख्ने र अन्तर्राष्ट्रिय स्तरमा यो अभियानको पक्षमा जनमत सिर्जना गर्ने हाम्रो उद्देश्य हो। यो कार्यक्रमको रूपरेखा र आज सहभागी हुनुभएका प्यानलिस्टहरूको बारेमा थोमसले परिचय गराउनुहुनेछ। त्योभन्दा अगाडि म यो कार्यक्रम कुन मिडियाबाट लाइभ भइरहेको छ भन्ने बारेमा पनि अलिकति जानकारी दिन चाहन्छु। यो कार्यक्रम यति बेला तपाईहरुले अमेरिकाको eNews.com र हाम्रो आवाज अनलाइन टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ भने युरोपमा nepalplus.com र युरोप नेपाली खबर.com, त्यसैगरी हिमालयन दृष्टि.com, visionsanchar.com, सगरमाथा न्यूज.com लगायत थुप्रै मिडियाबाट आइरहेको छ र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजबाट समेत लाइभ भइरहेको छ। अब म यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो कार्यक्रमको उद्देश्य, यो अभियानको उद्देश्य र आजका प्यानलिस्टहरूको परिचयको लागि थोमसजीलाई अनुरोध गर्छु। थोमसजी। नमस्कार सम्पूर्ण दर्शकहरूलाई। मेरो धरती, मेरो नेपाल, मेरो स्वाभिमान, जहाँ छौँ त्यहीँबाट गर्छौँ अभियान र योगदान, यही नारासहित हामी गत मे 22बाट यो नेपालका लागि प्रवासी नेपालीहरूको अभियान 2020 हामीले सुरुवात गरेका हौँ। सुरुवातमा 8 जना युवाहरूले सुरु गरेको यो अभियान शङ्कर पन्त, हेमन्त भेटवाल, पुरुषोत्तम बोहरा, नारायण श्रेष्ठ, विजय भट्टराई, टिबी सागर, किशोर सापकोटा र म आफै, हामी 8 जनाले सुरु गरेको यो अभियान आज 13औं श्रृङ्खलामा छौँ हामी। यो अभियान अस्ट्रेलिया, युके, युरोपका विभिन्न देशहरू हुँदै आज युरोपका विभिन्न देशहरूसँगै अरू एकजना यहाँ युएईबाट पनि जोडिनु भएको छ। यो विश्वभरि विस्तारित भइरहेको छ। अमेरिकामा हामीले 10वटा श्रृङ्खला सम्पन्न गरिसकेका छौँ भने अरू देशहरूबाट हामीले 3वटा श्रृङ्खला सम्पन्न गर्दैछौँ र आज 9 जना प्यानलिस्टहरू हाम्रो बिचमा हुनुहुन्छ। खास गरी मैले भन्ने गरेको छु, माछालाई जब हामी पानीबाट बाहिर बगरमा फाल्छौँ, कुनै कारणवश आएर माछा बाहिर बगरमा पछारियो भने त्यो माछालाई त्यति बेला पानीको बढी महत्त्व हुन्छ। जतिखेर ऊ पानीमै जन्मन्छ, पानीमै खेल्छ, हुर्कन्छ, बढ्छ, पौडिन्छ, त्यही मर्छ, त्यतिखेरसम्म उसलाई पानी सामान्य लाग्छ। तर जब पानीबाट बाहिर माछा बगरमा पछारिन्छ त्यसबेला माछालाई पानीको जति महत्त्व हुन्छ, त्यसरी नै नेपाल भित्र रहँदा भन्दा बाहिर रहेका नेपालीहरूमा त्यो नेपालको दुखाइ, नेपालको एउटा मिसिङ अझै बढी हुन्छ भन्ने हामीलाई लागिरहेको छ। र त्यो अनुभूति हामीले कहाँ प्रस्तुत गर्ने, त्यो अनुभूति प्रस्तुत गर्ने विभिन्न माध्यमहरू हामीले पाइरहेका हुँदैनौँ। त्यति मात्रै होइन, नेपालमा रहेका मानिसहरूलाई पनि लाग्छ कि प्रवासमा विदेशमा गइसकेपछि चाहिँ धरतीलाई यिनीहरूले बिर्सन्छन्। त्यस्ता अभिव्यक्तिहरू पनि हामीले बेला बेलामा सुन्ने गर्छौँ। त्यसकारण हामी यो नेपालबाट विदेशमा आएर विभिन्न कारणवश काम गरिरहेका तमाम नेपालीहरू 60 लाख भन्दा बढी प्रवासी नेपालीहरूको आवाजलाई, त्यो देशभक्तिपूर्ण आवाजलाई उजागर गर्न चाहन्छौँ, त्यसलाई पुनर्जागरण गर्न चाहन्छौँ र हामी त्यो दुखाइलाई, नेपाललाई दुख्दा, नेपालको माटोलाई दुख्दा, नेपालको धरतीलाई दुख्दा हामीलाई दुख्छ, त्यो दुखाइ
नेपालमा रहेका नेपालीहरू र प्रवासमा रहेका नेपालीहरूको एकमुष्ट दुखाइ हो, एकमुष्ट भोगाइ हो। त्यो कुरालाई अभिव्यक्त गर्नको निम्ति हामी यो अभियानलाई सुरु गरिरहेका छौँ र त्यही क्रममा आज विभिन्न देशबाट महत्त्वपूर्ण व्यक्तित्वहरू यस बीचमा जोडिनु भएको छ। खास गरिकन मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कालापानीमा भारतीय सेना बसिरहेको छ। यस बेला नेपालले कालापानीको नक्सालाई, नेपालमा बिग्रिएको नक्सालाई त्यो सच्याएर चुच्चे नक्सा प्रकाशित गरिसकेपछि त्यो अभियानलाई सहयोग पुर्याउनका निम्ति, आवाजमाथि आवाज थप्नको निम्ति, आवाज बुलन्द गर्दै विषयलाई सही निष्कर्षमा पुर्याउनको निम्ति हामीले यो अभियान सुरु गरेका हौँ। यो अभियान त्यतिखेरसम्म जारी रहन्छ जतिखेरसम्म कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित नाभी, कुटी, गुन्जी त्यहाँका गाउँहरू सम्पूर्ण हिसाबले नेपालको नक्सामा मात्रै होइन प्रशासनिक र राजनीतिक हिसाबले समेटिँदैनन् त्यतिखेरसम्म यो अभियान जारी रहन्छ। सीमाको सम्पूर्ण समस्या जतिखेरसम्म हल हुँदैन त्यतिखेरसम्म यो अभियान जारी रहन्छ र जतिखेरसम्म नेपालमा सम्पूर्ण हिसाबले नेपाललाई ठिकठाक हिसाबले प्रवासबाट हामीले के सहयोग गर्न सक्छौँ भन्ने कुरा बाँकी रहिरहँदैन त्यतिखेरसम्म यो अभियान चलिरहन्छ। यसको मतलब यो अभियान निरन्तर जारी रहन्छ। कहिले यसका स्वरूपहरू, प्रारूपहरू फरक हुन सक्दछन्। आज हाम्रो बिचमा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू यो अभियानमा जोडिनु भएको छ। सबभन्दा पहिला उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूको मैले जानेसम्मको, थाहा पाएसम्मको छोटो परिचय पनि गराउन चाहन्छु। गत केही समय अगाडि अस्ट्रेलियाको साथीहरूको एउटा कार्यक्रम भएको थियो। त्यतिखेर रमेश पाण्डे सर छुट्नु भएको थियो। आज यो कार्यक्रममा जोडिनु भएको छ। म रमेश पाण्डे सरबाटै यो परिचय गराउन चाहन्छु। धेरै जसो आज यहाँ आएका प्यानलिस्टहरू चाहिँ प्रवासी नेपाली एकता मञ्चसँग त्यसको आबद्धता बढी रहेको छ। यद्यपि अरू क्षेत्रका व्यक्तित्वहरू पनि हुनुहुन्छ। म रमेश पाण्डे सरबाट परिचय सुरु गर्न चाहन्छु। उहाँ अस्ट्रेलिया बस्नुहुन्छ। 25 वर्ष पहिले अस्ट्रेलिया जानुभएको थियो। उहाँ काभ्रेमा जन्मनु भएको थियो। प्रवासी नेपाली एकता मञ्चको अस्ट्रेलियाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ सामाजिक क्षेत्रमा निरन्तर क्रियाशील हुनुहुन्छ। आइबिएममा टेक्निकल लिड भएर काम गरिरहनु भएको छ। उहाँ राजनीतिक र सामाजिक क्षेत्रमा एउटा अस्ट्रेलियामा रहेका नेपालीहरूले जानिरहेको, बुझिरहेको नाम हो। आज यो अभियानमा हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ श्याम पाठक। श्याम पाठक युएईबाट हुनुहुन्छ। अलि फरक क्षेत्रबाट यहाँ पार्टिसिपेसन छ। उहाँ प्रवासी नेपाली एकता मञ्च युएईको सचिव पनि हुनुहुन्छ। त्यस्तै उहाँको एउटा फेसबुक पेजमा मैले हेर्दै थिएँ, नेपाली राजनीतिमा सत्य बोल्नु कमजोर हुनु हो, असत्य बोल्नु विजय प्राप्त गर्नु हो भनेर लेख्नु भएको छ। त्यसको मतलब के हो भने उहाँ सत्यको पक्षमा जतिसुकै असफलता किन हो सत्यको पक्षमा निरन्तर लाग्नुपर्छ भन्ने भावना उहाँमा प्रकट भएको देखिन्छ। उहाँ ताओस इन्डस्ट्रियल सर्भिस कम्पनीमा काम गर्नुहुन्छ। उहाँ नुवाकोटमा जन्मनु भएको हो। उहाँ अहिले युएईमा हुनुहुन्छ। त्यहाँबाट युएईबाट यहाँ जोडिनु भएको छ। हामीसँग हुनुहुन्छ उमेश विक। उमेश विक रुकुमको हुनुहुन्छ। उहाँ अहिले ओमानमा बस्नुहुन्छ। उहाँ त्यहाँ ओमानको प्रवासी नेपाली एकता मञ्चको अध्यक्ष पनि हुनुहुन्छ। दलित एकता सञ्जाल ओमान को सचिव तथा अन्तर्राष्ट्रिय समन्वय समितिको सदस्य पनि हुनुहुन्छ। उहाँ पनि निरन्तर सामाजिक तथा राजनीतिक क्षेत्रमा एउटा क्रियाशील नाम हो। ओमानमा त्यहाँ नेतृत्व गरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ एमटी लामा। एमटी लामा सोलुखुम्बुमा जन्मनु भएको हो। सोलुखुम्बु मेरो पनि जन्मभूमि भएको हुनाले भावनात्मक हिसाबले मेरो विशेष सम्बन्धै छ र उहाँ 2000 तिर करिब 20 वर्ष पहिले अमेरिका आउनु भएको हो। उहाँ नेपालमा रहँदा विद्यार्थी आन्दोलनमा नेतृत्व गर्नुभयो। सरस्वती क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति पनि उहाँ हुनुहुन्थ्यो। सोभि काउन्सिल नेपालको पूर्व सचिव पनि हुनुहुन्छ। उहाँ एउटा निरन्तर सामाजिक क्षेत्रमा लागिरहेको र सधैँ कहिले पनि धेरै पद प्रतिष्ठाप्रति धेरै चिन्ता नगर्ने तर निरन्तर हसमुख तरिकाले सामाजिक क्षेत्रमा काम गरिरहने एउटा नामको रूपमा हामी एमटी लामालाई चिन्छौँ। हामीसँग हुनुहुन्छ कृष्ण भण्डारी। कृष्ण भण्डारी स्याङ्जामा जन्मनु भएको। उहाँ बुटवल पनि बस्नुभयो। युकेमा हुनुहुन्छ अहिले। एनआरएनए बेल्स राज्य समितिको त्यहाँको अध्यक्ष हुनुहुन्छ। नेपालमा वकालत गर्नुहुन्थ्यो र व्यवसाय पनि गर्नुहुन्थ्यो। अहिले त्यहाँ पनि व्यवसायी हुनुहुन्छ। आज उहाँ पनि हामीसँग जोडिनु भएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ जित लामा।
जित लामा रामेछापमा जन्मनु भएको, अहिले बेल्जियम बस्नुहुन्छ। बेल्जियमको प्रवासी नेपाली एकता मञ्चको अध्यक्ष पनि हुनुहुन्छ। एउटा मिलनसार व्यक्तिको रूपमा उहाँलाई धेरै मानिसहरूले चिन्छन्। नेपाली समाजको परिवर्तनका खातिर निरन्तर लागिरहनुपर्छ भन्ने भावना उहाँमा छ। उहाँ धेरै लामो समय राजनीतिमा पनि लाग्नुभयो। त्यही निरन्तरता उहाँले त्यहाँ गएर पनि दिइरहनु भएको छ। आज हामीसँग उहाँ हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ धर्मराज खतिवडा। धर्मराज खतिवडा मोरङ हुनुहुन्छ। उहाँ अहिले अस्ट्रिया बस्नुहुन्छ। अस्ट्रियामा अस्ति पनि अस्ट्रियाको एकजना डायमन्ड राई हामीसँग जोडिनु भएको थियो। आज अस्ट्रियामा त्यहाँको 15 वर्ष पहिलेदेखि उहाँ त्यहाँ हुनुहुन्छ र त्यहाँको प्रवासी नेपाली एकता मञ्चको अध्यक्ष पनि हुनुहुन्छ। राजनीतिक हिसाबले पनि उहाँ नेतृत्व गरिरहनु भएको छ, सामाजिक हिसाबले पनि। उहाँ अर्को परिचय पनि भन्न चाहन्छु। उहाँ नेपालमा भएको 10 वर्षे जनयुद्धमा जनमुक्ति सेनामा समेत उहाँले चाहिँ काम गर्नुभएको थियो। उहाँ परिवर्तनको आन्दोलनमा निरन्तर लागिरहनु भएको छ। उहाँ सामाजिक संस्थामा पनि लागिरहनु भएको छ। हामीसँग हुनुहुन्छ डाक्टर चिरञ्जीवी खड्का। डाक्टर चिरञ्जीवी खड्का चेक रिपब्लिकमा हुनुहुन्छ। उहाँ त्यहाँ एनआरएनए चेक रिपब्लिकको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ सर्लाहीमा जन्मनु भएको। उहाँ एउटा साइन्टिस्ट पनि हुनुहुन्छ। लामो समयदेखि क्लाइमेट चेन्जको क्षेत्रमा उहाँ काम गरिरहनु भएको छ। ग्लोबल चेन्ज रिसर्च सेन्टरमा उहाँ कार्यरत हुनुहुन्छ र चेक रिपब्लिकको एकाडेमी अफ साइन्समा पनि काम गर्नुहुन्छ। नेपाल प्रमोसनका लागि त्यस क्षेत्रमा उहाँ निरन्तर काम गरिरहनु भएको छ। र हामीसँग अलि विशेष म जोड दिन चाहन्छु, हामीसँग राजेन्द्र पुडासैनी हुनुहुन्छ। यसर्थमा विशेष जोड दिन चाहन्छु कि यो सबै व्यक्तित्वहरूको समन्वय उहाँले गर्नुभएको छ र यो अभियान हामीले सुरु गर्दादेखि उहाँसँग अलिकति कुराकानी भएको थियो र अलिकति टाइम लामो समय पछि भए पनि करिब 2.5 महिना भएको छ हाम्रो अभियान सुरु भएको। उहाँले यति महत्त्वपूर्ण व्यक्तित्वलाई आज यहाँ जोड्ने एउटा सुअवसर जुटाउनु भएको छ। राजेन्द्र पुडासैनी युके बस्नुहुन्छ। उहाँ त्यहाँको प्रवासी नेपाली एकता मञ्चको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ नुवाकोटमा जन्मनु भएको हो। 2001 मा उहाँ पढाइको सिलसिलामा त्यहाँ जानुभयो। उहाँ त्यहाँ गइसकेपछि पनि सामाजिक क्षेत्रमा उहाँ नेपालमा खास गरी सरस्वती क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति, म क्याम्पस प्रवेश गर्नुभन्दा अलिकति अगाडि त्यहाँ हुनुहुन्थ्यो। मैले 1 वर्ष सरस्वती क्याम्पस पनि पढेको थिएँ र नुवाकोटमा पनि उहाँले केही समय राजनीतिक क्षेत्रमा काम गर्नुभयो र त्यस पछाडि जब युके जानुभयो त्यसपछि निरन्तर सामाजिक राजनीतिक क्षेत्रमा उहाँ काम गरिरहनु भएको छ। नेपाललाई दुख्दा सधैँ प्रवासमा पनि दुख्छ भन्ने दुखाइलाई अभिव्यक्त गर्नको निम्ति आज उहाँले जुन समन्वय गर्नुभयो उहाँलाई फेरि एकपटक धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका अत्यन्तै महत्त्वपूर्ण सम्मान गर्न लायक र निरन्तर सामाजिक अभियानमा लाग्ने, त्यति मात्रै होइन नेपालको परिवर्तनका निम्ति योगदान पुर्याउने, नेपाललाई दुख्दाखेरि प्रवासमा पनि दुख्छ भन्ने सन्देश प्रवाह गर्ने र नेपाललाई प्रमोसन गर्नको लागि अन्तर्राष्ट्रिय क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेल्ने यति महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ। म यहाँहरू सबैलाई यो नेपालका लागि प्रवासी नेपाली अभियान सबैको साझा अभियान हो। यो साझा अभियानमा यहाँहरू पनि जोडिनु भएको छ। यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत र हार्दिक अभिवादन गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनका लागि म किशोर सापकोटाजीलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। धन्यवाद थोमसजी। यहाँले हाम्रा प्यानलिस्टहरूको अत्यन्त छोटो मिठो परिचय गराइदिनु भयो। जो उहाँहरू त्यो परिचयका लागि उहाँहरू अत्यन्त लायक हुनुहुन्छ। प्रवासमा रहेर पनि नेपालको सधैँ एउटा गौरवलाई अगाडि बढाउनु भएको छ। हामी गौरव गर्छौँ। कृष्ण सर यदि मिल्छ भने कृष्ण भण्डारीज्यू आफ्नो ब्याकग्राउन्ड हटाइदिनु होला, किनभने ब्याकग्राउन्डले गर्दा तपाईँको बडी कम पुलको रातोपन बढी देखेको छ। लाइभमा मैले चेक गरिरहेको थिएँ। त्यो ब्याकग्राउन्डले गर्दा तपाईँको बढीभन्दा बढी त्यो रातो पुल मात्रै देखिएको छ, बढी काटे आइरहेको छ धेरै जस्तो ठाउँमा। र अब हामी यो श्रृङ्खलालाई अगाडि बढाउन गइरहेका छौँ र आजका वक्ताहरू, आजका प्यानलिस्टहरूलाई म समय दिन गइरहेको छु। नेपाल सरकारले जुन अभियान सुरु गरेको छ, कालापानी, लिपुलेक र लिम्पियाधुरालाई अतिक्रमणबाट फिर्ता गरेर नेपाली भूभाग बनाउने, यो विवादित भूमि होइन, यो नेपाली भूमि हो भन्ने स्थापित गर्ने अभियान सुरु गरेको छ र नक्सामा समेत सामेल गरिसकेको छ। नेपाल सरकारको यो अभियानलाई कसरी लिनुभएको छ र अब हामीले प्रवासबाट यो भूमिकालाई नेपाल सरकारलाई बल पुर्याउनका लागि, अन्तर्राष्ट्रिय लबिङ अगाडि बढाउनका लागि के गर्नु पर्ला? सबैभन्दा पहिला म अगाडि जान चाहन्छु राजेन्द्र पुडासैनी। राजेन्द्र सर म्युटमा हुनुहुन्छ, अनम्युट गर्नु होला।
धन्यवाद। नेपालका लागि प्रवासी नेपालीहरूको अभियान सञ्चालन गर्ने मेरा मित्र थोमस वास्तोला, नारायण श्रेष्ठजी, हाम्रो मित्रहरू सबै जो अमेरिकाबाट यो कार्यक्रम सञ्चालन गरिदिनु भएको छ, यहाँहरूले विदेशमा रहेर पनि आफ्नो देशको जहाँ हुँदा पनि एउटा नेपाली भएको नाताले नेपालको समस्याहरू र नेपालको राजनीतिसँग हामी टाढा छैनौँ भन्ने कुरा देखाउनको लागि जुन खालको एउटा तपाईहरूले एउटा सराहनीय काम सुरु गर्नुभएको छ, त्यसको लागि सबैभन्दा पहिला हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब सानो विषयमा मात्रै कुरा गर्नु पर्ने भएको हुनाले मलाई खासै धेरै कुरा गर्न पर्छ जस्तो लाग्दैन, किनभने तपाईँले अघि थोमसजीले भने जस्तै गरेर तपाईँको जुन अभियानको उद्देश्यले नै धेरै कुराहरू प्रश्न बनाइसकेको छ र हामी प्रवासमा रहने प्राय धेरै मुलुकमा बस्ने नेपालीहरूले यो अभियानमा प्रत्यक्ष या परोक्ष रूपमा साथ दिइरहेकै छौँ। र के भन्न चाहन्छु भने यो कुनै पनि ब्यानरमा भएको कार्यक्रम अथवा एउटा कुनै संस्थाले लिड गर्नुभन्दा पनि हामी देशभन्दा बाहिर रहेका प्राय नेपालीहरूको चिन्ता भनेको मैले अघि भनेको जस्तै नेपाली भएको नाताले त्यहाँको समस्याहरू र त्यहाँको राजनीतिबाट हामी टाढा नरहन पर्ने जुन खालको एउटा परिस्थिति छ, त्यसो भए हुनाले यसमा चाहिँ हाम्रो यो अहिले नेपाली भूमि जुन भारतले मिचेको भनेर जतिखेर जसरी विवाद भइरहेको छ, मलाई लाग्छ हाम्रो रोल के हुने भन्ने सन्दर्भमा यहाँले कुरा गर्नुभएको छ। विशेष गरेर हाम्रो रोल भनेको भन्दा पनि अहिलेको प्रमुख रोल भनेको नेपालको सरकारकै हो। जस्तै नेपाल सरकारले गत करिब 1.5 महिना जति अगाडि होला संसदबाट पासै गरेर नेपालको अतिक्रमित भूमिलाई नक्सामा समेत सामेल गरेर त्यो जमिन हाम्रो हो भनेर दाबी गरिरहेको सन्दर्भमा हामी देशमा र देश बाहिर रहेका नेपालीहरूले सरकारको त्यो निर्णयलाई संसदको विशेष गरेर सबै यो नेपाली राज्यकै जुन खालको एउटा निर्णय भएको छ त्यसलाई समर्थन गर्ने र त्यो समर्थनको पक्षमा चाहिँ नि पिपुल टु पिपुल लेभलमा भारतीय साथीहरूसँग पनि तपाईको विदेशमा हामी जुन देशमा भए पनि त्यो देशका राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरू, त्यहाँका सांसदहरू, पोलिटिकल लबी ग्रुपहरू हैन, इन्टरनेसनल अर्गनाइजेसन्सहरू, यिनीहरूसँग गएर हामीले कुरा गरेर यो कुरालाई यतिखेर हामीले अझ बढी ठुलो आन्दोलन गर्नुपर्छ जतिखेर भारतले हाम्रो सरकारले गरेको निर्णय, हाम्रो नेपालको राष्ट्रले संसदले गरेको निर्णयमा प्रतिवाद गरेर उनीहरूले फेरि पनि हामीलाई तल बनाउने 19औं शताब्दीको भारतीय जुन विस्तारवादको एउटा हेराइ त्यतिखेरको जुन आँखा थियो नि, त्यो आँखाले फेरि पनि हामीलाई लाद्ने, हामीलाई चाहिँ नि त्यो हेजिमोनियल डिस्क्रिमिनेसन गर्ने कामहरू गर्यो भने हाम्रो आवाजहरू बढी बुलन्द गर्नुपर्छ भन्ने कुरा नै प्रमुख कुरा हो। यसको एन्कारेजमेन्टको मेन भ्यू पोइन्ट भनेको चाहिँ नि सरकारले विशेष गरेर आफ्नो देशले नै एउटा सरकार, प्रमुख प्रतिपक्षी दल, अरू सबै संसदमा एक्जिस्ट भएका प्रतिनिधि के अरे हाम्रो संसदका माननीयहरूले सर्वसम्मत रूपबाट चाहिँ नि जुन एउटा निर्णय गरेर पास गर्नुभएको छ त्यसलाई ऐक्यबद्धता जनाउने भन्दा बाहेक अहिले हामीले गर्नुपर्ने अरू काम केही छैन। त्यो कुरालाई थप बल पुर्याउनको लागि हामीले मेको आई थिङ्क 20-21 तारिकतिर हो संसारभरि भएका प्रवासी नेपालीहरू, नेपालमा भएका राजनीतिक पार्टीका भातृ सङ्गठनहरू सबै मिलेर भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई हामीले विरोध पत्र पठाउने, त्यसको बजार्थ नेपाल सरकारलाई पनि पठाएर हामी तपाईँहरूको साथमा छौँ भन्ने जुन कामहरू गरेका छौँ। मलाई लाग्छ हाम्रो इन्टरनेसनल रूपमा छरिएर रहेका नेपालीहरूको सरकारलाई अहिले गर्ने ऐक्यबद्धताको सुरुवात यही नै हो जस्तो लाग्छ। र त्योभन्दा पनि थोमसजीहरूले भोलि यो कार्यक्रम अगाडि बढाउँदै जाने क्रममा यो सीमाको इन्क्राउचमेन्टको मात्रै कुरा होइन, तपाईँको विदेशमा बस्ने नेपालीहरूको हक अधिकारका कुराहरू, नेपाल र नेपालीहरूको बिचमा जुन खालको एट्याचमेन्ट हुनुपर्ने हो, विदेश गएर रहेका नेपालीहरूको सम्बन्ध देशप्रति कस्तो हुने हो, विदेशमै बस्ने नेपालीहरूको सम्बन्धित देशमै बस्ने नेपालीहरूको बिचमा कस्तो सम्बन्ध रहनु पर्ने हो। अब सुनिन्छ हामीले भोगिरहेकै कुरा हो, हामी हरेक देशमा जहाँ जहाँ बस्छौँ त्यो देशहरूमा नेपालीका विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न उद्देश्यले सङ्घ संस्थाहरू खोलिएका छन् होइन, तिनीहरूको बिचमा एउटा सामाजिक सद्भाव, एउटा चाहिँ नि ऐक्यबद्धता जनाउने ढङ्गले उहाँहरूसँग मिलेर एकै ठाउँमा उभिने एउटा साझा संयन्त्र अथवा हामीहरू बेसिक पोइन्टहरूमा हाम्रो रोजगारीका क्षेत्रमा भएका समस्याको कुराहरूमा, हाम्रो अधिकार प्राप्त गर्ने कुरामा, हाम्रो ह्युमन राइटका अरू धेरै आयामहरूको बारेमा हामी एक ठाउँमा उभिन सक्यौँ भने सम्बन्धित देशमै बस्दाखेरि पनि हामी एक भएर बस्न सक्छौँ। यो अभियानले त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। नयाँ आउने सन्ततिको लागि पनि हामीले प्रोग्रामहरू ल्याउने, नयाँ आउने सन्ततिहरूको लागि पनि यो नेपालीपन, म त के भन्छु भने यो राष्ट्रियता भन्ने कुराहरू भन्दा पनि तपाईँहरूले सीमाहरूको कुरा भन्दा पनि नेपाली हो भने नेपालीपना चाहियो।
हामी नेपालीहरू कति हाम्रो क्यारेक्टरहरू विश्वमा कहीँ पनि नभएको जात जस्तो हाम्रो चाहिँ एउटा नेपालीहरूको आइडेन्टिटी छ, मिलेर बस्न सक्ने, विविधताभित्र एकता छ होइन। पहिला तपाईँ हेर्दै जानुहुन्छ भने हामी अहिले दिनदिनै हामी जसरी नयाँ नयाँ उसमा प्रवेश गरिरहेछौँ, हामीहरू त्यो मूल्य मान्यताबाट पछाडि हटिरहेछौँ। समाजमा विकृति देखिएको छ, राजनीतिमा विकृति देखिएको छ। अनि विदेशमा बस्ने साथीहरूलाई यो कुराले पनि छुन्छ। तपाईँको जिन्दगीका कुराहरू गर्नु पर्यो, अब हाम्रो सन्ततिका लागि जिन्दगीको कुरा गर्नु पर्यो। तपाईँ बस्ने ठाउँमा जस्तै मध्यपूर्व खाडी मलेसियामा बस्ने साथीहरूको त्यही ठाउँमा मानवाधिकारका कुराहरू होलान्, रोजगारीका कुराहरू होलान्, श्रम सुरक्षाका कुराहरू होलान्, नेपाल गइसकेपछि उहाँहरूले पाउने अवसरका कुराहरू होलान्। हामी यहाँ बस्ने सङ्घ संस्थाहरूले तपाईँहरूले यो नेपालका लागि प्रवासी नेपाली भन्ने जुन अभियान चलाउनु भएको छ, यो अभियानले यस्ता कुराहरूलाई समेत समेटेर होइन नेपाल विदेशमा बस्ने नेपालीहरू र नेपालमा बस्ने नेपालीहरूको बिचमा ब्रिजको काम गर्ने र विशेष गरेर दुई हिसाबले तपाईँले विदेशमा भएको नेपालीलाई हेर्न सक्नुहुन्छ। एउटा मध्यपूर्व खाडी जहाँ चाहिँ अलि श्रम बढी गर्नको लागि मान्छेलाई लिएर गइन्छ त्यो ठाउँ, र अर्को चाहिँ पहिलो विश्वका मुलुकहरू भनिने अमेरिका, बेलायत, युरोप, तपाईँको जापान यस्ता धनी मुलुकहरूमा जाने नेपालीहरूमा पनि हामीले तपाईँहरूको अभियानहरू कसरी सञ्चालन हुनुपर्छ भन्दाखेरि यहाँ सिकेका ज्ञान सिपका कुराहरू होलान्, नेपालमा इन्भेस्टमेन्टको पनि कुराहरू होलान्। इथिकल इन्भेस्टमेन्ट भन्छ मैले चाहिँ नि होइन, तपाईँको ट्याक्स तिरेको पैसा लैजाने, क्लिन मनी लैजाने, त्यहाँ चाहिँ मतलब इन्भेस्टमेन्ट गर्ने, ट्याक्स तिर्ने, नेपाल राष्ट्रलाई सहयोग गर्ने, यी ठुला मुलुकहरूमा धनी मुलुकहरूमा बस्ने नेपालीहरूले गर्न सक्छन्। यहाँ आफूले सिकेको जस्तै अघि हाम्रो चिरञ्जीवी सर त्यत्रो साइन्टिस्ट हुनुहुन्छ, क्लाइमेट चेन्जका बारेमा, इन्भाइरोमेन्टको बारेमा उहाँले थुप्रै रिसर्चहरू गर्नुभएको छ, उहाँले थुप्रै क्याम्पेनहरूमा भाग लिनुभएको छ। रमेशजी अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि यो इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा धेरै ठुलो योगदान गर्नुभएको छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, आफ्नो क्षमता सिप भएको साथीहरूले स्किल ट्रान्सफरको बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ। यसको साथै तपाईँको यो विशेष गरेर हामीले मध्यपूर्व खाडी मुलुकहरूमा किन फोकस गर्नुपर्छ भन्दा त्यहाँको साथीहरू भनेको अहिले नेपाललाई धान्ने, नेपालको अर्थतन्त्रको मुख्य स्रोत मतलब अहिलेको जुन रेमिटेन्स उहाँले पठाउनु भएको छ, किनभने त्यहाँ बस्ने, त्यहाँ चाहिँ जिन्दगी नै गुजार्ने उहाँहरूको अर्को लिगल ठाउँबाट पनि सम्भावना नहुने भयो हुनाले उहाँहरूको भविष्यका कुराहरूलाई पनि हेरेर उहाँहरूको नेपाल फर्किँदाखेरिको त्यहाँको एडजस्टमेन्टको कुराहरू, त्यहाँ काम गर्ने वातावरण बनाइदिने कुराहरू होइन पनि हाम्रो अभियानले चाहिँ घचको जानुपर्छ लाग्छ। र बेसिकल्ली मैले सानो रूपमा भन्नु पर्दाखेरि छोटकरी भन्दाखेरि के भन्छु भने तपाईँ हाम्रो भोइस चाहिँ अब नेपालमा वृद्धि हुँदै गरेको जुन असमानताहरू छ, जुन विभेदका कुराहरू छ, तपाईँ हामी सीमा अतिक्रमणको बारेमा हामी जुलुस गरिरहेका हुन्छौँ, सरकारलाई एकबद्ध गरिरहेका हुन्छौँ, तर त्यो सीमित त्यो बोर्डरमा जुन सुस्ता महेशपुरमा हाम्रा नेपालीहरूले भोगिरहेका समस्याहरू होइन, तपाईँको दार्चुला तपाईँ अघि भनिसक्नुभयो, त्यो कुटियाङ्दी यी क्षेत्रमा नेपालीहरूले नै भोग्नु परेका समस्याहरूको बारेमा, तिनीहरूको दैनन्दिन जिन्दगीमा हुने गरेका समस्याको बारेमा अब बोल्नु पर्यो। त्यो ठाउँका मान्छेहरूलाई इम्पावर गर्नु पर्यो। जस्तै मधेसीहरूका कति धेरै समस्याहरू छ, अपाङ्गहरूको समस्याहरू छन्, महिलाहरूको समस्याहरू छन्, तपाईँको दलित भन्ने धेरै जातिहरूको चाहिँ उत्पीडनका समस्याहरू छन्। यी समस्याहरूको बारेमा पनि हामीले विदेशमा बसेर क्याम्पेन गर्ने, सपोर्ट गर्ने, विशेष गरेर पोजिटिभ फिडब्याक दिएर हाम्रो सोसाइटीलाई एउटा राम्रो दिशामा, परिवर्तनको दिशामा, उन्नतिको दिशामा अगाडि बढाउन लागि हामीले सहयोग गर्नुपर्छ। नेपालको लागि प्रवासी नेपालीहरूले गर्ने भनेकै अलिकता जानेको कुराहरू सेयर गर्ने होइन, तपाईँको हातमा भएको ट्यान्जिबल कुराहरू पठाउने, हेल्प गर्ने होइन, तपाईँको कनेक्टिभिटीको कुराहरू आइरहेछ। अब अहिले ग्लोबल भिलेजको कुराहरू पनि आइरहेको हुनाले तपाईँ अमेरिकामा भए पनि काठमाडौँ भए पनि तपाईँहरूको बिचमा खास दूरी छैन। अहिले हामी अनलाइनमा कति साथीहरू हामीलाई वाच गरेर बसिरहनु भएको छ, उहाँहरूसँग हाम्रो कुरा सेयर हुन्छ। त्यस कारणले अहिले यो बोर्डर यो तपाईँको कहाँ हुनुहुन्छ भन्ने कुराले त्यति धेरै ठुलो अर्थ राख्दैन। तर अब तपाईँहरूको अहिलेको जुन आन्दोलनको यो स्टेपमा जुन सीमा सम्बन्धी बारेमा कुरा गर्नुभएको छ, म पनि नेपालमा हुँदाखेरि यो सीमाहरूको बारेमा धेरै सेन्सिटिभ इस्यु हो भनेर हामी आफै पनि विद्यार्थी कालमा सुस्ता जाने, तपाईँको महाकालीतिरका समस्याहरूको बारेमा बुझ्ने यो कामहरू गऱ्यो भने अवश्य नै हामीलाई यो कुराहरूले छोएको छ। तर यसलाई चाहिँ नि एउटा भड्किलो तपाईँको जुन सोसियल मिडियालाई खपत हुने हिसाबले जथाभावी बोल्ने भन्दा पनि यसको समस्याको समाधान भनेको कूटनीतिक ढङ्गले गर्नेको विकल्प छैन। तपाईँ हामीले गर्ने भनेको सरकारलाई एकबद्ध गर्ने हो, हामीले उहाँहरूलाई सपोर्ट गर्ने हो र आफ्नो क्षेत्रमा तपाईँको लिङ्क भएको ठाउँमा पिपुलको लेभलमा, तपाईँले अर्गनाइजेसनको लेभलमा तपाईँले गर्न सकेको मद्दत गरेर यसलाई एकबद्ध जनाउने हो र नेपाल
लाई अन्याय भइरहेको कुरा प्रचार गर्ने हो, जसले गर्दा सत्य स्थापित हुनको लागि हामीले पनि धेरै ठुलो योगदान गर्न सक्छौँ जस्तो लाग्छ मलाई। तोमसजी, किशोरजी। धन्यवाद राजेन्द्रजी। दर्शकवृन्द, तपाईहरू नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 13औं श्रृङ्खलामा हुनुहुन्छ। हरेक हप्ता हामीहरूले नेपाल र नेपालीहरू जो प्रवासमा छन् उनीहरूलाई जोड्ने काम गर्छौँ यो कार्यक्रम मार्फत। यो कार्यक्रमको स्वरूप केही चेन्ज हुन सक्छ। धेरै सहभागीहरूले दिएको सुझावलाई हामी मनन गर्नेछौँ र सोही अनुरूप यो कार्यक्रमलाई परिमार्जन पनि गर्दै लागिजानेछौँ। म पारिवारिक कारणले बाहिर निस्किनु पर्ने भएकोले अबको कार्यक्रम थोमसजीलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु। थोमसजी। धन्यवाद किशोरजी। संयोगले किशोरजी ले यो निरन्तर अगाडि बढाइरहनु भएको छ। कहिलेकाहीँ अप्ठ्यारो परेको बेला कार्यक्रमलाई हामी पनि अगाडि बढाउँछौँ। खास गरी किशोरजीको आज पारिवारिक एकजना अत्यन्तै सिरियस बिरामी भएको हुनाले हस्पिटल जानुपर्ने अघि नै भन्नुभएको थियो, कार्यक्रम सुरु गरेर जानुस् भनेर भनेको थिएँ मैले। र म त्यही विषयमा हामीसँग टाइम अत्यन्तै छोटो छ। म यतिखेर अस्ट्रेलियामा मलाई लाग्छ 2 बजेको सेरोफेरो भइसक्यो। मैले बुझेअनुसार कुन सिटीमा बस्नुहुन्छ रमेश सर? म रमेश सरसँग जान चाहन्छु। रमेश पाण्डे अस्ट्रेलियाबाट, प्लिज अनम्युट गरेर बोलिदिनु होला। ओके, हुन्छ, धन्यवाद थोमसजी। यहाँ चाहिँ अहिले अस्ट्रेलियाको म सिडनीमा बस्छु र बिहानको 2 बज्दा ठ्याक्कै 3 मिनट बाँकी छ अहिले। जुन अमेरिकाबाट यहाँले जुन नेपालको लागि प्रवासी नेपालीको अभियान भन्ने जुन एउटा अभियान जुन सञ्चालन गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। यी प्रवासमा रहेर पनि आफ्नो देशको विषयमा यो एउटा अभियान सञ्चालन गर्ने यहाँले जुन एउटा जमर्को गर्नुभएको छ, यहाँलाई धेरै धन्यवाद। र यसमा चाहिँ मलाई पनि यो अभियानमा आज जोड्नु भएकोमा यो अभियानका सबै साथीहरूलाई धन्यवाद। विशेष गरी राजेन्द्रजीलाई धन्यवाद, उहाँले चाहिँ मलाई यहाँ जोड्नको लागि इन्भाइट गर्नुभएको हुनाले। र अब यो म मेन विषयमै म प्रवेश गर्न चाहन्छु। अब स्पेसली यो अभियान चाहिँ जुन नेपाल सरकारले अहिले नयाँ नक्सा जारी गर्यो, लिपुलेक लगायत कालापानीको चाहिँ जुन लिम्पियाधुरा लगायतको जुन एउटा नक्सा जारी गर्यो, त्यसलाई चाहिँ नेपाल सरकारले यसलाई जमिन फिर्ता नलिएसम्म यो अभियानलाई टिकाइराख्ने र यसमा चाहिँ हामीले कसरी चाहिँ सहयोग गर्न सक्छौँ भन्ने जुन एउटा यहाँले राख्नु भएको छ। अब हामी प्रवासमा रहेर स्पेसली यो दुईटा तीनटा मनोविज्ञानले हाम्रो काम गर्छ यसमा जस्तो लाग्छ मेरो विचारमा अहिलेसम्म लाग्दाखेरि। एउटा के छ भनेदेखि हामी प्रवासमा रहेर पनि अब यसरी इन्डिया भनेको यत्रो ठुलो देश, यति शक्ति सम्पन्न देश, यो नक्सा त जबरजस्ती आयो, तर यो चाहिँ बरु इन्डियासँग यति पंगा नखेलेको भए हुन्थ्यो, यसले चाहिँ हाम्रो नेपालको लागि राम्रो गर्दैन भन्ने यो खालको एउटा हिंसाबोध भएको एउटा जमात पनि छ। यो मैले प्रवासको कुरो गरेको, मैले नेपालको सन्दर्भको कुरो गरे हैन। एउटा यो जमात छ। र अर्को चाहिँ कस्तो छ भनेदेखि होइन अब यो देशै छोडेर यहीँबाट अब अहिले फर्केर गएर पनि अब लडिहाल्नुपर्छ, बन्दुक समाएर चाहिँ गएर इन्डियालाई त्यहाँबाट खेदाइहाल्नुपर्छ त्यहाँको भन्ने खालको अर्को एउटा अतिवाद सोच पनि छ। त्यसकारणले अब हामीहरूको चाहिँ के एउटा भूमिका हुन सक्छ भनेदेखि यस्तो खालको चिन्तन भएको सोच भएको साथीहरूलाई मेन स्ट्रिममा ल्याउने, जुन कुरा कि एउटा हिंसाबोधको बाट पनि हामी नेपाली भएको हाम्रो पुर्खाले चाहिँ यसरी लडेको चाहिँ भन्न अब एउटा देशलाई चाहिँ एउटा युनाइट बनाएर यहाँसम्म लिएर आएको र विभिन्न काल परिस्थितिले गर्दाखेरि अब हामीले त्यो भागलाई चाहिँ
चाहिँ अरूले भन्न इन्डियाले चाहिँ भोग चलन गर्दै आयो। तर अब हामी पहिलाको जस्तो कमजोर छैनौँ। अब हामी यो चाहिँ फिर्ता गर्ने क्यापासिटीमा छौँ भन्ने जुन एउटा चाहिँ उहाँहरूको जुन मनोविज्ञान छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नको लागि हामीले एउटा काम गर्न सक्छौँ। साथसाथै जुन मैले अघि भर्खरै भने एउटा एकदम यो एक्सट्रिम सोच पनि छ, जुन गएर अहिले भर्खरै देश नेपाल फर्किहालौँ, गएर चाहिँ त्यहाँ कालोपानीमा गएर चाहिँ इन्डियालाई धपाइहालौँ, चाहिँ बन्दुक लिएर गइहालौँ भन्ने खालको पनि छ। त्यो पनि अलिकति डेन्जरै भएको हुनाले त्यसलाई पनि बिस्तारै यो होइन, बिस्तारै त्यो चाहिँ हामीले चाहिँ नेपाली भूमि फिर्ता गर्ने प्रोसेस भनेको चाहिँ अब इन्डियासँग चाहिँ द्विपक्षीय वार्ता गरेर वार्ता भएन भनेदेखि त्यसपछि के छ, अब अन्तर्राष्ट्रिय स्तरमा के खालको चाहिँ कानुनहरू छन्, त्यो कानुन अनुसार चाहिँ पहिल्याउँदै गएर चाहिँ हामीले चाहिँ यो आजको भोलि हुने कुरो होइन। यत्रो धेरै समयसम्म चाहिँ उसले भोगचलन गर्दै आएकोलाई अब हामीले फिर्ता ल्याउनलाई चाहिँ टाइम लाग्छ र यो नेपाल सरकारलाई सधैँभरि हामीले यसमा चाहिँ हामीले गराइराख्नुपर्छ भन्ने हिसाबले जानुपर्छ जस्तो लाग्छ। यो दुईटा कुरो हाम्रो चाहिँ मैले विदिन नेपाली समुदायको बिचमा मात्रै कुरो गरेँ र अरू चाहिँ अब म चाहिँ अब मेरो आफ्नो प्रोफेसनको हिसाबले पनि मेरो इन्डियन साथीहरूसँग धेरै सम्पर्क हुन्छ। एक दिनमै पनि इन्डियामै भएको साथीहरूसँग पनि कतिले चाहिँ फोन गरेर तिमीहरूको देशमा के भएको होइन क्या, त्यो प्राइम मिनिस्टर के भएको, तिमीहरूको देशको त्यो प्राइम मिनिस्टर के भएको, हाम्रो चाहिँ पुरै यसो हामीसँग भएको जग्गा नै के अरे हाम्रो भएको भूभागै राखेर यसरी चाहिँ नेपाल त्यस्तो गर्दा तिमीहरूलाई एकदम अप्ठ्यारो हुन्छ भन्ने खालको समेत कुरोहरू पनि गर्छन् मसँग, एकदम फ्रेन्डली उसमै साथीहरू भएको हुनाले। अनि मैले उनीहरूलाई चाहिँ यो हो भनेर हामीले सम्झाउने कोसिस गर्छौँ र उनीहरू कतिपय मान्छेहरू सम्झिन्छन् पनि। त्यस कारणले हामीले यो हिसाबमा पनि हामीले आफूले चिनजानको हिसाबले चाहिँ एउटा चाहिँ उनीहरूलाई के भनेदेखि त्यहाँको जनता चाहिँ भनेको हामी जस्तै हुन्, एकदम साधारण जनताहरू हुन्। उनीहरूलाई चाहिँ अब इन्डिया चाहिँ यति ठुलो देश हो तर पनि यो खालको चाहिँ यो खालको मनस्थितिबाट त्याग्नुपर्छ। नेपाल भनेको हामी एउटै भन्न लगभग एउटै कल्चर, हामीसँग खानापिना सबै कुराहरू मिल्छ, तर पनि हामीलाई किन यसरी इन्डियाले दुःख दिन्छ, एउटा भाइ भन्ने, तर पनि यसो गर्ने त भएन नि भन्ने खालको कुरोबाट चाहिँ जाँदाखेरि उनीहरूले त्यो हुँदाखेरि उनीहरूले एउटा पोजिटिभ दिँदाखेरि त्यो कुरो चाहिँ त्यसले अर्कोलाई भन्छ भन्दै जाँदाखेरि अलिकति त्यो एउटा गर्दाखेरि चाहिँ हामीले एउटा काम गर्न सक्छौँ जस्तो लाग्छ। अर्को कुरो चाहिँ के पनि छ भनेदेखि यो ठुलो देश भएपछि त्यसको मिडिया पनि ठुलै नै हुने भयो। म यहाँको चाहिँ म भन्नु अब यहाँको अब हामीले नेपाली समुदायको त छँदै छ, त्यसपछि म यो अस्ट्रेलियन लेबर पार्टीमा पनि अलिकति इन्भल्भ भएको र त्यहाँको ऱ्याङ्क एन्ड फाइलहरूसँग अलिकति नजिकले चिन्जान भएको हुनाले उनीहरूले पनि त्यसमा पनि यो इन्डियाले चाहिँ हाम्रो यसो गरिरहेछ है भनेर चाहिँ भन्ने जस्तो खालको म्यासेजहरू हामीले भेट्दाखेरि त्यो गर्दाखेरि के भइरहेछ, तिम्रो देशको के छ खबर भनेर एउटा हुन्छ नि, एउटा चाहिँ दुईपक्षीय डायलग हुँदाखेरि हामीले यो पनि गर्ने गरेका छौँ। र एउटा म यो हामीले चाहिँ एउटा म रमेश सरसित फेरि फर्केर आउनेछु। हजुर, अलिकति टाइमको हिसाबले अलिकति सर्टमा बुँदागत राखिदिनु होला। म अहिले एकपटक म तपाईँसित फेरि फर्केर आउनेछु। अघि ऱ्याङ्क एन्ड फाइल मेम्बरसँग कुरा भएको कुरा पनि गर्नुभएको छ, अन्तर्राष्ट्रिय स्तरमा हामी लबिङ पनि गर्नुपर्छ, त्यो एकदम महत्त्वपूर्ण कुरा पनि उठाउनु भएको छ। त्यो विषयमा अहिले हामी फर्केर आउनेछौँ। म डाक्टर चिरञ्जीवी खड्काज्यूलाई अनम्युट गरेर आफ्नो कुरा राखिदिनको लागि म अनुरोध गर्छु। हामी कालापानी मार्चलाई म यतिखेर सम्झन चाहन्छु। जतिखेर अनिराज सुब्यूले कालापानी मार्च गरेको थियो, प्रेमसिंह धामीले संसदमा नेपाललाई कालापानी किन दुख्दैन काठमाडौँलाई भनेर लेख लेखिसकेपछि हामी कालापानी मार्च गएका थियौँ। त्यो एउटा राष्ट्रवादी आन्दोलनमा कालापानीमा भारतीय सेनाहरू पनि बसिरहेका छन्। त्यो भारतीय सेनाको क्याम्प त्यहाँबाट हटेको छैन। जमिन त हामी नक्सामा त छाप्यौँ, भारतले पनि नक्सामा आफूतिर राखेको छ, सेना पनि हटेको छैन। एज अ प्रवासमा रहेर यहाँबाट हेर्दाखेरि, यहाँबाट आवाजमाथि आवाज थप्दाखेरि डाक्टर चिरञ्जीवी खड्काको आवाज कस्तो हुँदो रहेछ, एकचोटि डाक्टर चिरञ्जीवी खड्कालाई सुनाउन। धन्यवाद थोमसजी। म चाहिँ यहाँ अहिले साथीहरू धेरै जस्तो पोलिटिकल भ्युज दिइरहनु भएको हुनाले एनआरएनको तर्फबाट बोल्नुपर्छ कि भन्ने हिसाबले केही 5-10 मिनट प्रिपेयर गरेको थिएँ। यो कार्यक्रममा आउनुभन्दा अगाडि मैले के बोल्ने भन्नको लागि चाहिँ इन्डिया मिडियाले के भनिरहेछ भनेर एउटा क्लिप 5-7 मिनटको क्लिप हेरेको थिएँ।
त्यही आधारमा मैले केही इस्युहरू उठाएको थिएँ। तर तपाईँले स्पेसिफिक क्वेसन सोध्नु भएको हुनाले अब अहिले नेपाल सरकारले नक्सा निकालिसकेपछि अब यो अलिकति हाई लेभलको एउटा टिम पनि बनाएको छ इभिडेन्सहरू कलेक्सन गर्ने भनेर डाक्टर बिएन उप्रेतीको अध्यक्षतामा अथवा संयोजकतामा। अब अन्तिममा के भयो र म्युचुअल अन्डरस्ट्यान्डिङ नै हो। गरे पनि त्यो त एउटा डायलगको लागि त्यो डकुमेन्टहरू तयार हुँदैछ। अब केही डकुमेन्टहरू अब हाम्रो हिसाबले हेर्दाखेरि यो सबै हाम्रो हो भन्ने छ। अझै हामी त माथि गएर काली नदीको सिमाना चाहिँ लिम्पोदरा लिपुलेक अब त्यसमाथि पनि अहिले डिबेट चलिरहेको छ। त्यसो भएको हुनाले त्यो डायलगमा अब हामीले यो टिमलाई अथवा हाम्रो सरकारलाई के भन्नु पर्यो भने यो डिप्लोमेटिक रिलेसनसिपमा यदि इन्डियाले काला पानी हाम्रो हो भन्यो भने हामीले के भन्ने, हाम्रो के हुन्छ यसमा भनाइ। उसले यदि काला पानी तिम्रो महेन्द्र सरकारले हामीलाई दिएको हामीसँग एभिडेन्स छ भन्यो भने के भन्ने। यो हाम्रो चाहिँ डिप्लोमेटिक रिलेसनसिपमा जुन हाम्रो डायलगमा जुन तयार हुने टिमले यसको एन्सर चाइनाले पनि यो काला पानी चाहिँ इन्डियाको भन्यो भने अथवा नेपालको होइन भन्यो भने के भन्ने। किनभने अलिकति तपाईँहरूले हेर्नु होला चाइना पनि केही हदसम्म होइन यो चाहिँ इन्डियासँग उसले एउटा सन्धि गरेको हुनाले चाइनामाथि पनि अलिकति डाउट छ। त्यो स्थितिमा काला पानी नेपालको होइन भन्यो भने के भन्ने भन्ने कुराको एन्सर चाहिँ त्यो डायलगमा जानु पर्यो। अर्को के क्वेसन उठ्न सक्छ भने अब यहाँ अलिकति उठिसकेको पनि छ होइन यो काला पानी तिम्रो भूभाग हो तर सामरिक हिसाबले हामीसँग छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले हामीलाई 100 वर्षको लागि लिजमा देऊ भन्यो भने त्यतिखेर के भन्ने। किनभने यो कम्प्लिकेटेड इस्युमा डिप्लोमेटिक रिलेसनमा इन्डियाको धेरै अनुभव छ। त्यो भएको हुनाले उसले विभिन्न एङ्गलबाट हाम्रो यो डायलगमा जाने टिमलाई कन्फ्युज गराउन सक्छ। त्यसो भएको हुनाले यस्ता खालका एन्सरहरू हामीले यस्ता खालका चाहिँ इभिडेन्सहरू हामीले तयार गरेर जानुपर्छ। त्यो डायलगमा बस्नुभन्दा, किनभने अब डायलग त एक दिन हुन्छ नै, यो हुनुपर्छ, यो डायलग भन्दा अर्को विकल्प छैन। तर त्यतिखेर फेरि अर्को म चाहिँ एउटा चाहिँ यो इन्भाइरोमेन्ट सम्बन्धी पढेको हुनाले कतिपय के हुन्छ भने सिमाना बोर्डर लाइनहरू चाहिँ त्यहाँ यदि नो म्यान्स ल्यान्ड अथवा बफर जोन एरिया छ भने त्यतिखेर के गर्ने। कतिपय ल्यान्डहरूमा चाहिँ बस्ती छैन, बफर जोन छ, त्यतिखेर त्यो अवस्थामा हामी यो गर्छौँ। जस्तै ठुलो 10 गजा एरियालाई चाहिँ अलिकति ग्रिनल्यान्ड एरिया बनाउने, यस्ता खालका विभिन्न प्रपोज इन्टरनेसनल प्र्याक्टिसहरू छन्। त्यतिखेर इन्डिया केही तयारी भएर आएको हुनसक्छ। त्यस्तो अवस्थामा हाम्रो नेपाल सरकारबाट वार्ता गर्न जाने साथीहरूले त्यो तयारी गर्नुपर्छ। अझै उसले यो त डिस्प्युटेड ल्यान्ड हो, एरिया हो, त्यतिखेर चाहिँ होइन अब यो दुइटैको चाहिँ डिस्प्युटेड एरिया हो, त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ फरक ढङ्गले डिल गरौँ भन्न सक्छ उसले। तपाईँहरूलाई मैले एउटा इभिडेन्स के दिउँ भने यो पिलरहरू, यो जङ्गे पिलर हामीले भनिरहेछौँ, जहिले पनि इन्डियाले के गर्छ भने म्यापमा उसले सही गर्दैन कि जहिले पनि विवाद भएको जङ्गे पिलरलाई चाहिँ उसले एक ठाउँमा योपल्ट मिलायौँ अब ठिक छ भन्छ, तर त्यो जङ्गे पिलर जहिले पनि भत्काउने काम हुन्छ। त्यसो भएको हुनाले नेपाल सरकारले अहिले जब 98% चाहिँ प्रब्लम सल्भ हो भनिरहेको छ, त्यो 2% विशेष गरी सुस्ता र यो कालापानी लिपुलेक लिम्पोधाराको इस्यु उठाइरहेको छ। अब 100% डिस्प्युट एरियामा चाहिँ अब सिग्नेचर गर्नुपर्छ भन्ने लाइनबाट सरकार जाँदैछ। यो एउटा स्वागत योग्य कुरा हो, यो राम्रो कुरा पनि हो। तर पहिले त्यो जङ्गे पिलर सोझाउनु भन्दा पहिले चाहिँ म्यापमा सोझाउनु पर्यो, बोर्डर लाइन क्लियर गर्नु पर्यो। यो कुराहरू चाहिँ क्लियर गरेपछि मात्रै जङ्गे पिलर क्लियर गर्नुपर्छ। मैले एउटा चाहिँ उदाहरणको लागि भनिरहेको छु। अब र यो कुरा केही सल्भ भएन र यो कुरालाई चाहिँ इन्टरनेसनल इस्यु बनाउनु पर्यो भने, किनभने अन्तिममा त फेरि त्यो कुरा जान्छ, त्यसको लागि सरकारले तयारी गर्नुपर्छ इन एडभान्स। अब यो गरेन, सबै कुरा इफमा जानु पर्यो, यदि यो भएन भने के गर्ने भनेर सरकार यसरी जानुपर्छ भन्ने खालको कुरा गर्नुपर्छ। तपाईँको यो प्रश्नको एन्सरलाई मैले अहिले डायलग, डिस्कसन र म्युचुअल अन्डरस्ट्यान्डिङ 3टा शब्द राखेर यो नै हाम्रो एउटा उपयुक्त हो। तर यसको सोलुसनको उपाय के हो भन्दाखेरि हाम्रो सचिव स्तरबाट, फरेन एफेयर्सको सचिव स्तरबाट बैठक गरेर भएन। अब परराष्ट्र मन्त्री स्तरबाट बैठक गर्ने, पुरै तयारी गर्ने र हाई लेभल मोदी एन्ड ओली अहिलेको अवस्थामा दुईटैले डायलग गरेर यो प्रब्लम सल्भ गर्नु पर्यो। यो हाई प्रायोरिटीमा राख्नु पर्यो। यो एउटा चाहिँ कल्चरल इस्यु, यो एउटा बोर्डर इस्यु होइन, यो एउटा नेसनल प्रायोरिटी इस्यु हो, टप प्रायोरिटी इस्यु हो। यो सल्भ गर्यो भने एउटा नेपालीको आफ्नो यो गुमाएको भूभाग फिर्ता आउने कुरा हो। यो टप प्रायोरिटीमा राखेर यो सरकारले
सरकार टु सरकार भनेको टप लेभलमा छलफल गर्नुपर्छ। नभए अनि अर्को कुरा तपाईँहरूलाई यसमा यो बोर्डर लाइन इस्यु, यो बोर्डर इस्यु, बोर्डर पिलर भन्ने कुरा छ नि, यो टाइम टु टाइम पिरियोडिक रिभिजन हुनुपर्छ। र यो कुरा नेपालले मात्रै प्रब्लम देखाउने होइन, यो चाहिँ दुईटै सरकारको लोकल अथोरिटीले 10 देखि 20 वर्ष बिचमा पिरियोडिक रूपमा रिभ्यू गर्नु पर्यो र त्यसको रिपोर्ट आदान प्रदान गर्यो भने हामीसँग मोनिटरिङ गर्ने कहाँ के भएको छ भन्ने कुरा थाहा हुन्छ। यस्तो गर्यो भने हामीले सोलुसनको उपाय निकाल्छौँ। नत्र के हुन्छ भने एक दिन उसले सुस्तामा एट्याक गर्छ, अर्को दिन पशुपतिनगरमा एट्याक गर्छ। यो तरिकाले हामी जान सक्दैनौँ। यसो एज अ होल चाहिँ सरकारले यो डिल अहिले गरिरहेको पनि छ, त्यो कुरा हामीलाई आभास भएको छ र यो यसरी सल्भ गर्नुपर्छ भन्ने कुरा हो। तर मैले यो कुरा भनिरहँदा अब एनआरएनको तर्फबाट जोड्दा भोलि हाम्रो चाहिँ नलेज कन्फरेन्स यो ठुलो एउटा चाहिँ हाम्रो एक्टिभिटिजमा यहाँ चाहिँ मैले अहिले थिमहरू हेर्दै थिएँ, यो थिम चाहिँ हाम्रो परेको छैन टप प्रायोरिटीमा। त्यही भएर भोलिको मिटिङमा चाहिँ मैले यो एउटा चाहिँ इन्टरनेसनल इस्यु हो होइन, हामी एउटा एनआरएनले पनि यो इस्युमा चाहिँ एउटा थिमेटिक इस्यु राखेर एउटा चाहिँ एउटा प्यानल अथवा एउटा कसैले चाहिँ यो प्रेजेन्टेसन गर्नुपर्छ भनेर प्रस्ताव राख्नेछु। र सेकेन्ड एउटा सानो एक्टिभिटिज एनआरएनले के गर्न सक्छ भन्ने कुराहरू त्यो चाहिँ हामीले तयार गर्नुपर्छ होला। केही हामीले एनआरएन चेक रिपब्लिकले एक दुईवटा कुराहरूमा निर्णय गरिसकेको छ। जस्तै उदाहरणको लागि भन्यो भने यहाँ हाम्रो थुप्रै साथीहरूको बिजनेस छ, रेस्टुरेन्ट छ, सबैले अब कम्तीमा नेपालको नयाँ नक्सा राख्ने। अब त्यो कम्तीमा हामीले त्यो राख्नुपर्छ भनेर एक्टिभिटिजमा जस्ट सिम्बोलिक रूपमा त्यो एउटा हामीले सुझाव दिने अथवा अनुरोध गर्ने भनेका छौँ। धन्यवाद। धन्यवाद डाक्टर चिरञ्जीवी खड्का सरलाई। यो म यही बेला जोड्न चाहन्छु। अमेरिका, यसै गरी हामी अमेरिकाको एनआरएनको अध्यक्षलाई पनि हामीले बोलाएका थियौँ र अरू संस्थाका अध्यक्षहरू पनि हुनुहुन्थ्यो। अमेरिका त्यही कार्यक्रम मार्फत उहाँले यहाँ आएपछि मलाई फिल हो कि हामीले यसको बारेमा स्टडी गर्ने एउटा टिम बनाउनु पर्छ भनेर भन्नुभएको थियो यहाँको अमेरिकाको एनआरएनको अध्यक्षले। उहाँले चाहिँ त्यस पछाडि अस्ति गत हप्ता मात्रै मलाई चाहिँ जानकारी गराउनु भयो कि तपाईँहरूको कार्यक्रममा आएर मैले बोले बमोजिम एउटा स्टडी टिम चाहिँ मैले बनाएको छु भनेर 3 जना चाहिँ विज्ञहरू सहितको एउटा टिम चाहिँ उहाँहरूले निर्णय गरेर बनाउनु भएको छ, सर्कुलर पनि भएको छ। र यो अभियानले गर्न खोजेको पनि यही हो कि जागरण पैदा गर्ने र सम्बन्धित मान्छेहरूलाई झौझकाउने। एनआरए अहिले तपाईँले पनि यो जुन कुरा भन्नुभयो यो असाध्यै खुसी लाग्दो कुरा छ। म एकपटक अलिकति फरक धारबाट, जस्तो धेरै बाहिर बस्नेहरू, प्रवासमा बस्नेहरू पनि कतिपय प्रवासमा लामो समय बस्ने यस्तो खालको रहन्छ। खास गरी नेपाल एउटा अर्थतन्त्रको हिसाबले रेमिटेन्सले धानिएको देश छ। यो रेमिटेन्स चाहिँ संसारभरिबाट जान्छ, तर अझ बढी विशेष गरी त्यो क्षेत्रबाट बढी जान्छ। म युएईमा जान चाहन्छु एकपटक। युएईमा हाम्रो श्याम पाठकजीलाई म अनम्युट गर्नका लागि अनुरोध गर्छु। श्याम पाठकजी, र तपाईँलाई चाहिँ यो विषयमा एज अ प्रवासमा बाहिर बसेर काम गरेर हेरिरहँदाखेरि कस्तो खालको अनुभूति हुन्छ? त्यसो सामाजिक एक्टिभिटीमा तपाईँ एक्टिभ हुनुहुन्छ र यो कुरालाई तपाईँले कसरी लिनु भएको छ? अत्यन्तै छोटोमा ल। धन्यवाद थोमस बास्तोलाजी। नमस्कार सबैलाई। सुनिया छ? एकदम गजबले सुनिया छ, बोल्नुहोस्। अब म त यहाँ आज श्रोता भएर सुन्ने मेरो साह्रै सबैभन्दा ठुलो इच्छा थियो, किनभने मभन्दा धेरै अग्रजहरू, धेरै दिग्गजहरू चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरूले दिनुभएको चाहिँ एउटा सटिक, धेरै तर्कसङ्गत, लजिक सहित चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यस कारणले गर्दा मलाई आज म यो दृष्टता पनि होला मैले चाहिँ यहाँ आफ्नो चाहिँ भनाइराखेँ, तर पनि म केही राख्ने चाहिँ प्रयत्न गरेँ। जसरी मलाई थोमसजीले के यही सीमा सम्बन्धी नै सोध्नुभयो नि त प्रश्न? हजुर, प्रवासमा रहेर हेर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? अब ठ्याक्कै चाहिँ सबै अघि नै तपाईँले भन्नुभएको थियो, सबैभन्दा मन दुख्ने प्रवासीलाई सबैभन्दा बढी किन दुख्दो रहेछ भने घरबाट बाहिर भइसकेपछि, घरबाट बाहिर भएको छोरालाई बढी मन दुख्दो रहेछ। त्यस कारणले गर्दा अब यसमा म धेरै जान चाहिनँ। नेपाल सरकारले जब राजनीतिक नक्सा जारी गर्यो, त्यस गरिसकेपछि एक रूपमा नेपालीहरूको एउटा मान सम्मान र इज्जतलाई बढाउने काम भएको छ। अब यसलाई एक्जिक्युसन पाटो, यो भने चाहिँ अघि हाम्रो थ्योरिटिकल पाटो थियो, अब एक्जिक्युसन पाटोमा जानुपर्ने हुन्छ। एक्जिक्युसन पाटोमा जानुपर्नेको लागि त्यो नेपालको, अब हामी डिस्प्युटेड ल्यान्ड भएको छौँ। डिस्प्युटेड भनेर चाहिँ अहिले चाहिँ डिस्प्युटेड हो, खास वास्तवमा त्यो डिस्प्युटेड ल्यान्ड होइन। किन डिस्प्युटेड ल्यान्ड होइन भने जुन भूमि आफ्नो हो त्यो डिस्प्युटेड ल्यान्ड भएन। अब डिस्प्युटेड ल्यान्ड इन्डियाले पनि मेरो भनेर जब नक्सा जारी गर्यो, त्यसपछि डिस्प्युटेड ल्यान्ड भयो। एउटा कुरोमा म यहाँ सरसँग राख्न चाहेँ। अब अर्को पक्ष भनेको हामीले जो अघि चाहिँ हाम्रो चाहिँ
चिरञ्जीवी सरले भन्नुभएको थियो जो वार्ता गर्न चाहिँ पठाउने हाम्रा चाहिँ टोली छौँ नि त्यसमा हामीले एक्सपर्टहरू बस्नु पर्यो, जस्तो भूगोलका एक्सपर्टहरू बस्नु पर्यो, इतिहासका एक्सपर्टहरू बस्नु पर्यो र जसरी हामी उनीहरूसँग डायलग गर्दैछौँ डायलग गर्ने बेलामा हामी चाहिँ इच एन्ड एभ्री एक्सपेक्टमा चाहिँ आर्टिकुलेट हुनु पर्यो। आर्टिकुलेट हुने भनेको मतलब हामीलाई इन एन्ड आउट सबै कुराहरू सत्य तथ्य प्रमाण सहित त्यहाँ हामी वार्ताको टेबलमा बस्दा ती पेश गर्न सक्ने, त्यो पनि धारा प्रवाह र लजिकल्ली प्रुभ गर्न सक्ने। किनभने उनीहरूको साउथ ब्लक हेर्ने एउटा छुट्टै चाहिँ विभाग छ, त्यो थिङ्क ट्याङ्क नै छ। हामीमा त्यो अब अहिले बिस्तारै डेभलप हुँदैछ। त्यस कारणले पहिलो कुरो चाहिँ के गर्नु पर्यो भने हामीमा जहाँ जहाँ कमजोरी छ हामी त्यो कुरो सुधार्नु पर्यो। मैले यहाँ एउटा कुरो किन जोड्न चाहेँ भने अस्ति भर्खरै हाम्रो एकचोटि नेपालमा 2-4जना पत्रकारहरूले इन्टरभ्यू लिनुभयो। जसरी चाहिँ विजय जोलीसँग चाहिँ इन्टरभ्यू लिए हाम्रो चाहिँ ऋषि धमलाजीले, इट वाज कम्प्लिटली ननसेन्स। त्यस कारणले पहिला हामीले के गर्नु पर्यो भने प्र्याक्टिस गर्नु पर्यो। म के गर्दैछु, कुन विषयमा बोल्दैछु, विषयवस्तुमा थरो हुनु पर्यो र जसलाई प्रश्न गर्दैछु त्यो प्रश्न गर्नेको विज्ञता कति छ त्यो पनि जान्नु पर्यो र आफ्ना इन एन्ड आउट के हुन् सत्य र तथ्य राख्नु पर्यो। सबैभन्दा कमजोरी त्यही हो, हामी जान्छौँ वार्तामा बस्छौँ, उसले चाहिँ म्यानुपुलेट गरिदिन्छ, हामी म्यानुपुलेट हुनु भएन। यो पहिलो चाहिँ समस्या हामीमा रह्यो, मैले भन्न चाहेँ। अब अर्को कुरो यहाँ अघि नै राजेन्द्रजीले पनि भन्नुभयो, रमेशजीले पनि भन्नुभयो, म्यान टु म्यान पिपुल टु पिपुल कन्ट्र्याक्ट गर्ने भन्नुभएको छ। पिपुल टु पिपुल कन्ट्र्याक्ट गर्दा नि ओभरअल सबै जस्तो खाडीमा अहिले चाहिँ युएमा 4 लाख बस्छन्, 4 लाखले पिपुल टु पिपुल गर्ने होइन। जो मान्छे पिपुल टु पिपुल कनेक्ट हुनुहुन्छ उसँग पनि सत्य तथ्य रासनली चाहिँ उसलाई कन्भिन्स गर्न सक्नु पर्यो। यो भूमि यो समयमा हाम्रो थियो 1816मा चाहिँ सुगौली सन्धिमा हामीले पाएको हो। 1960मा नेहरूले लेटर लेखेका छन् महेन्द्र सरकारलाई। त्यतिखेर चाइनाको वार भएको थियो। चाइनाको वार भइसकेपछि त्योखेर चाहिँ इन्डियाले केही समयको लागि नेपालसँग मागेको भूमि हो, तिमीहरू केही समय हामीसँग चाहिँ बसेका हो, तर तिमीहरू छोडेर जानु पर्थ्यो, यी एभिडेन्स हामीसँग छन्, सो एन्ड सो भनेर चाहिँ डिबेट गर्ने एउटा जुन पिपुल टु पिपुल डिबेट गर्दा पनि त्यसले मात्रै डिबेट गर्नु पर्यो, होइन भने फितल हुन्छ। त्यो बेकारमा चाहिँ झन् बढी यसले अनावश्यक विवाद बनाउँछ र लज्जास्पद पनि हुन्छ भन्ने कुरो पनि म यहाँ भन्न चाहेँ। अब खाडीमा त यो अघि एकजना कसले भन्दै हुनुहुन्थ्यो, मैले ठ्याक्कै बिर्सेँ। हामी चाहिँ के भएको छौँ भने दुईवटा चाहिँ वादमा गएको छौँ। सबैभन्दा चाहिँ अहिले अतिवादमा चाहिँ आजै गएर चाहिँ बन्दुक हाल्नुपर्छ। तर नेपाल सरकारले र नेपालका राजनीतिक पार्टीले अब एउटा कुरो चाहिँ के सोच्नुपर्छ भने जहाँ जहाँ डिस्प्युटेड ल्यान्डहरू चाहिँ सर्ट आउट भए ग्रेजुअल्ली अब हामीले बोर्डरलाई बिस्तारै सिल गर्दै जानुपर्ने हुन्छ, पिलरहरू चाहिँ अब पर्खालहरू बनाउँदै जानुपर्ने हुन्छ। त्यो गरिएन भनेदेखि भोलि यो 50औं वर्षसम्म पनि यी समस्याहरू मेटिँदैन। त्यस कारणले फ्रम नाउ, फ्रम टुडे, फ्रम टुमोरो वी हेभ टु स्टार्ट टु बिगन डु त्यो चाहिँ वाल लगाउने काममा कसरी गर्न सकिन्छ उसको सहमति लिनुपर्छ, के पर्छ, यसमा पनि एउटा चाहिँ प्यानल बनाउनु पर्ने हुन्छ। धन्यवाद। हजुर धन्यवाद। एकदम महत्त्वपूर्ण विषय तपाईँले उठाउनु भयो। यो सीमा समस्यालाई समाधान गर्दाखेरि एकमुष्ट रूपमा सम्पूर्ण सीमा क्षेत्रका समस्याहरू समाधान गर्नुपर्छ भन्ने आवाज चाहिँ तपाईँले राख्नुभयो। यो मलाई लाग्छ सबैको आवाज हो। 73 स्थानमा सीमा विवाद छ। 1816मा सुगौली सन्धि भएको थियो। त्यसअनुसार नेपालको सीमा, नेपाल र भारतको सीमा नदी काली नदी हो, त्यसको शिर लिम्पियाधुरा हो। त्यो वारीका सम्पूर्ण भूभाग र पारीका चाँदनी र दोधारा समेतका भूभाग चाहिँ नेपालका हुन् भन्ने कुरा स्पष्ट छ। त्यही कुरालाई आधार बनाएर यो दुनियाँभरिका सबै मानिसहरूलाई, नेपालीहरूलाई, प्रवासमा रहेका नेपालीहरूलाई पनि चेतना जगाउँदै हामी त्यो कुरालाई 1-to-1 विषयवस्तु डिस्कसनमा पनि हामी लिएर जान सकिन्छ। यो कुरा यहाँले थप्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र म अर्को सन्दर्भ अलिकति उठाउन चाहन्छु। हामीले 2055 सालमा कालापानी मार्च गर्दाखेरि म सबैभन्दा कान्छो सदस्य थिएँ। योगेश भट्टराईको नेतृत्वमा कालापानी मार्च भएको थियो। त्यो कालापानी मार्चमा हामी 57 जना थियौँ र त्यो कालापानी मार्चको बेला एमटी लामा पनि त्यो अभियानमा एउटा अभियन्ता नै हुनुहुन्थ्यो। म एकपटक एमटी लामामा जान चाहन्छु। तपाईँलाई चाहिँ यो विषयमा आज फर्केर हेर्दाखेरि हामीले त्यतिखेर जुन चुच्चे नक्सा प्रकाशित गरेका थियौँ अनेरा सुब्यूले, त्यही नक्सा बोकेर हामी त्यही नक्सा देखाउँदै यो है नेपालको भूमि भनेर भनिरहेका थियौँ। आज त्यही मुद्दा चाहिँ राष्ट्रिय मुद्दा भएको छ र राष्ट्रले त्यो मुद्दा बोकेको छ। तपाईँले फर्केर हेर्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? एकपटक एमटी लामालाई जान चाहन्छु। अनम्युट गरिदिनु होला। सबैलाई नमस्कार।
थोमसजीलाई धन्यवाद अनि राजेन्द्र सरलाई पनि धन्यवाद यो अभियानमा जोड्ने मौका दिनुभएकोमा। अब धेरै साथीहरूले चाहिँ महत्त्वपूर्ण कुराहरू राख्नुभयो। केही समय अगाडि नेपालमै रहँदाखेरि अब संसारै त्यही हो भनेर करिब 2 दशक जति हामी सबै यहाँ भएका अधिकांश साथीहरू हामी लगभग फुल टाइमर जस्तै आफ्नो क्षेत्रमा खटेका अभियानमा आन्दोलनमा लागेका मान्छेहरू। अब अहिले थोमसजीले जुन उठाउनुभयो कालापानी मार्चको कुरो मलाई चाहिँ अब ठ्याक्कै 54 सालको चाहिँ याद आयो। अब यहाँ चाहिँ अब प्रवासी मञ्चका धेरै चाहिँ अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ। मलाई चाहिँ के लाग्यो भने यहाँहरूले आफ्नो कमिटीमा र पार्टीहरूमा पनि मलाई लाग्छ 54 सालको मुद्दा बिउताउनु पर्छ जस्तो लाग्छ। जति बेला चाहिँ महाकाली सन्धिको कुरा आयो र पार्टीमा चाहिँ अलिकति टेक्निकल ढङ्गको बहुमत पुर्याएर महाकाली सन्धिलाई पास गर्यो। यसरी हेर्दाखेरि अब हाम्रा देशका नेताहरूले हाम्रो देशका कार्यकारी प्रमुखहरूले ल्याच्चे लगाएर इन्डियालाई सबै जिम्मा लाउँछन् अनि अब पछि चाहिँ हामी चाहिँ अब अहिले नक्सा पास गरेर के अरे नक्सा देखाएर अनि भूमि हाम्रो हो भन्छ हैन। हामीसँग भएको कुरो नै पहिलादेखि दिँदै आएको छ सम्झौता गरेर। अघि उहाँ एकजना कमरेडले कसले भन्नुभयो म्यानिपुलेट भएर हैन। त्यसो हुँदाखेरि पहिलो कुरा त अब यो कुरामा चाहिँ अब हाम्रा नेताहरू चाहिँ अब आन्तरिक एकता नै कमजोर छ हाम्रोमा। त्यसो हुँदाखेरि अब त्यो धेरै सम्भावना कम देखिन्छ। तर पनि अब हामी विदेशमा बसेर हामीले के गर्छौँ भन्ने कुरा अरूको बाटोको। तर 54 सालमा जुन खालको चाहिँ जुन मुद्दा उठाइयो हैन त्यो मुद्दा अहिले आएर चाहिँ साबित भयो। त्यसले महाकालीमा चाहिँ राष्ट्रघात भएकै थियो भन्ने कुरा चाहिँ अहिले जसरी चाहिँ भारतले चाहिँ कालापानीबाट सेना राखेर आफ्नो त्यो नेपाली भूमि कब्जा गर्यो। त्यो कुरो त 54 सालमै उठेको थियो नि त हैन। प्रेमसिंह दामीले त्यही बेला नै उठाएको थियो। त्यति बेलासम्म अहिले जो चाहिँ प्रमुख स्थानमा बसेर चाहिँ अब काम गरिरहनु भएको छ कार्यकारी हुनुहुन्छ हैन। त्यति बेला त उहाँहरूले यसको विरुद्धमा त यसको सपोर्टमा पनि बोल्नु भएन। 54 सालमा चाहिँ अब मलाई भन्दा अझै तपाईहरुलाई अझै बढी ज्ञान होला हैन। त्यसो हुँदाखेरि अब कालापानीबाट जुन अब सेना राखेको छ त्यहाँ त्यो सेना राखेको त सेना त भर्खर राखेको मात्र पनि होइन हैन। अब चाहिँ मोटर बाटो उद्घाटन गर्दा त रातारात भनेको पनि होइन हैन। यसलाई चाहिँ अब जुवा खेलेको जस्तो गरेर चाहिँ छिर्की मिर्के दाउ लागेको अनुसार बोलेर मात्रै चाहिँ यो सम्भव होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यसो हुँदाखेरि जुन 54 सालको जुन विद्यार्थी आन्दोलनमा जसले चाहिँ नेतृत्व गरेर चाहिँ कालापानी मार्च गरेको थियो उहाँ नै अहिले मन्त्री हुनुहुन्छ हैन। त्यसो हुँदाखेरि अब यी हरेक विषयमा कसरी बोल्ने कसरी कसले के गर्ने भन्ने कुरो त आफ्नो ठाउँमा छ। अब मलाई लाग्छ यो चाहिँ अब हामीले पिपुलले हामीले आफ्नो ठाउँबाट चाहिँ जगजाउने आफ्नो ठाउँ छ। तर मेन कुरो त नेपालमै नेपालका सबै राजनीतिक दलभित्रै एक हुनुपर्छ अनि मात्रै हुन्छ। नत्र भने हामी बाहिर बसेर जति कराए पनि खासै त्यसले त्यति धेरै ठुलो अर्थ नराख्ला। तर त्यसले सहयोगी भूमिका चाहिँ खेल्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि अब भारतीय भूमि हाम्रै हो। अनि अब अर्की मैले थोरै एउटा कुरो जोड्न चाहे जस्तो हाम्रो चाहिँ टाट साहबले भन्नुभएको थियो लिजमा दिने कुरा भन्ने कुरो हैन। यो विषय त हामीले उठाउनु हुन्न। किनभने तपाईको त्यो लिजमा दिने बित्तिकै त तपाईको त्यो त उनीहरुको चाहिँ नेपालमा अहिले कोरोनाको कारणले नत्र भने त्यहाँ चाहिँ नेपालमा चाहिँ हजारौं भारतीय पर्यटकहरू नेपाल भएर चाहिँ मानसरोवर जान्छ हैन। कम्तीमा पनि नेपालमा तपाईको चाहिँ 5 देखि 7 दिनको बसाइ हुन्छ चाहिँ मानसरोवर जाँदाखेरि भारतीयहरू। अहिले उनीहरुले खोजेको उनीहरुले त्यो कालापानी बाहेक अर्को रुट पनि यो भन्दा अगाडि चाहिँ उनीहरुले सञ्चालन गरेको थियो। करिब 200-300 जना चाहिँ भारतीय पर्यटकहरू आफ्नो क्षेत्रबाट चाहिँ मानसरोवर यात्रा पनि गरे। तर त्यहाँ धेरै दुर्घटना भयो हैन। धेरै भारतीयहरू चाहिँ तपाईको चाहिँ त्यो हाई अल्टिट्युडमा त्यहाँ चाहिँ मरे हैन। त्यसो हुँदै उनीहरुले त्यो बन्द गरे। हाम्रो नेपालबाट जाँदाखेरि चाहिँ तपाईको चाहिँ अलिकति प्रोफेसनलहरू भएको उनीहरुले बिरामी हुँदाखेरि औषधि उपचार दिन सक्ने त्यसपछि उनीहरुलाई चाहिँ सेवा सुविधा दिन सक्ने खाना बनाइदिने त्यो बिरामी भयो भने चाहिँ बोकेर पनि तल झार्दिने त्यस्तो थियो। तर चाइनिजहरूले त त्यो त गर्दैन।
उनीहरूले आफ्नै चाहिँ नि नेपालमा पशुपतिको दर्शन गर्न आउने स्टाफले प्याजदेखि आलुदेखि सबै आफै बोकेर उताबाट चाहिँ मानसरोवर यात्रा गर्न सुरु गरेका थिए। जब चाहिँ त्यहाँ चाहिँ धेरै चाहिँ मानवीय क्षति भयो त्यसपछि उनीहरूले त्यो बन्द गरे। त्यसो भन्दाखेरि उनीहरूले अब अहिले पनि त्यो यो लिजको कुरा चाहिँ हाम्रै देशका चाहिँ नि अब चाहिँ विद्वान बन्ने व्यक्तिहरूले उठाए जस्तो लाग्छ होइन। इन्डियाले यो कुरा उठाएको छैन। इन्डियालाई त यो मेरै भूमि हो भनेको छ होइन। त्यसो कि अनि अर्को विषय के उठाएको छ भने चाहिँ साट्न सकिन्छ भन्ने कुरो नै आएको छ। यी सबै चाहिँ फतुरको कुरा हो होइन। यो यसले त हामीलाई नै कमजोर बनाउँछ जस्तो लाग्छ। हाम्रो मुद्दा त के हुनु पर्यो भने यो 100% हाम्रो भूमि हो, यो हामीले पाउनुपर्छ र भारतीय सेना त्यहाँबाट फर्किनुपर्छ भनेर जानुपर्छ जस्तो लाग्छ। अब यो अभियान सञ्चालन गर्नुभयो थोमसी लगायत को हुन्छ मलाई एक्ज्याक्टली सबैको नाम थाहा भएन। हाम्रो के अरे अघि कार्यक्रम सञ्चालक सापकोटा लगायत सबैले चाहिँ अब एकपटक धेरै साथीहरूसँग चाहिँ फेरि आज एकचोटि अनुहार देख्ने मौका पायो। त्यसको लागि सबैलाई धन्यवाद। धन्यवाद। यसको डाक्टर साहबले उठाएको कुरालाई अलिकति मैले थोरै एमटी सरको कुरासँग जोड्न चाहेँ। मलाई लाग्छ यो सबै कुरा चाहिँ नेपाल र भारतको बिचको आजको सीमा समस्या वार्ता र वार्ता भएन भने फेरि पनि वार्ता, त्योभन्दा अर्को हामीसँग विकल्प छैन। किनभने आजको इन्टरनेसनल जुन टेन्डेन्सी छ त्यसले हामीलाई चाहिँ लडाइँमा जाने हिजो चाहिँ भक्ति थापाको बेलाको जस्तो स्थिति बन्दैन। त्यसकारण वार्तामा जानको लागि अप्सनहरू हजारौँ अप्सनहरू हुन सक्छन्। ती अप्सनहरू तर नेपालको भूमि हो भन्ने जगमा टेकेर हुन सक्दछन् जस्तो लाग्छ। यो एउटा जुन आवाज हामी यसमा चाहिँ म एउटा अनुरोध पनि के गर्न चाहन्छु भने यसमा विषय विशेषज्ञताको हिसाबले मात्रै हामीले यो अभियानलाई अगाडि बढाउन खोजेका छैनौँ। यो आवाजमाथि आवाज थप्ने अभियान हो। सबैले आफ्नो आफ्नो ठाउँबाट आवाजलाई बुलन्द गरौँ र जनचेतना एउटा जागरण पैदा गरौँ भन्ने कुरा नै यसको मूल उद्देश्य हो। र यो अभियानमा मान्छेहरूलाई प्रवासमा रहेका नेपालीहरूको देशभक्तिपूर्ण जुन भावना छ त्यसलाई चाहिँ जोड्दै लाने एउटा सन्दर्भ पनि हो। म यही क्रममा म उमेश विकेजीलाई ओमानतिर जान चाहन्छु। एकपटक ओमानको आवाज सुनौ न। उमेशजी प्लिज यही विषयमा तपाईँको चाहिँ धारणा के छ? धन्यवाद छ थोमाजी लगायत यस अभियानमा समावेश गर्नको लागि मसित सम्पर्क गराएर अभियानमा समावेश गराउनु हुने राजनीतिक प्लस सरलाई धन्यवाद दिन चाहन्छु। साथै यसमा जति पनि हाम्रो अग्रजहरू हुनुहुन्छ सबैलाई हार्दिक नमन गर्न चाहन्छु। अलिक टाइम चाहिँ छोटो भएको हुनाले सकेसम्म वक्ताहरूले छोटो गर्नु। पहिलो कुरो त समस्या के हो भने जुन नेपाल जस्तै हाम्रो थोमस सरले भने जस्तै योगेश भट्टराईजीसँग हामीले जुन चाहिँ नक्सा लगाएको ठाउँमा आन्दोलन गरेका त भन्ने कुरा एउटा स्मरण गराउनुभयो। त्यति बेला हामीलाई थाहा थियो। र अहिलेको समयमा कतिपय राजनीतिक व्यक्तित्व अथवा समाजसेवी व्यक्तित्वले पनि त्यो नक्सा चुच्चा चाहिँ हामीले नेपालको नक्सामा थिएन अथवा हामीले विभिन्न कालखण्डमा पढ्ने क्रममा भूगोलमा पनि पढेनौँ भन्ने खालको व्यक्ति पनि आएका थिए। तर यथार्थ जुन सुगौली सन्धि थियो, सुगौली सन्धिदेखिको यथार्थलाई त्यसपछिका विभिन्न किसिमका कालखण्डमा भएका सन्धि सम्झौतालाई आधार मानेर जाँदाखेरि र अहिले नेपाल सरकारले जुन एउटा आफ्नो भूमिसहितको नक्सा सार्वजनिक गरेर वैधानिकता दियो त्यो आफैमा एउटा स्वागतयोग्य विषय छ। र जसलाई नै आधार बनाएर अब भूमि पनि फिर्ता ल्याउनु पर्छ भनेर जुन एउटा सकारात्मक चेतना अथवा प्रभाव फैलाउने उद्देश्यले जुन साथीहरूले एउटा अभियान चलाउनु भएको छ यो अभियान एकदमै सराहनीय र स्वागतयोग्य छ। र हाम्रो साथी मैले त खासै त्यस्तो बोल्नुपर्ने खासै देखिनँ। किन भन्नुभयो साथीहरूले जुन विषयमा यहाँ छलफल भइरहेको छ त्यो विषयमा आफ्नो अभिव्यक्ति समग्र रूपमा पस्किसकेको जस्तो लाग्छ। तपाईँ हामीले एक अर्का देशको समाजलाई भट्काउनु र सोसलको माध्यमबाट विभिन्न मिडियाको माध्यमबाट अथवा प्रत्यक्ष अप्रत्यक्ष टीका टिप्पणी गरेर भन्दा पनि यथार्थ विभिन्न कालखण्डमा भएका सुगौली सन्धि लगायत नेपाल अथवा इन्डियासँग भएका जुन जुन सन्धि सम्झौता छन् तीलाई यथार्थलाई बाहिर ल्याएर पहिलो कुरा चाहिँ तपाईँको वार्ताबाट नै हो। तपाईँ हाम्रो सबैको आवाज नै हो। कयौँ साथीहरूले भन्न सक्नुभयो वार्ताको विकल्प छैन। र सम्बन्धित निकायलाई पनि हामी जहाँ छौँ जुन ठाउँमा बसिरहेका छौँ जुन ठाउँमा आफ्नो कर्म गरिरहेका छौँ त्यहाँबाट हामीले उठाउनु पर्ने आवाज पनि यही नै हो। कतिपय यहाँ साथीहरूले भने जस्तै अब तुरुन्तै लडाइँ गरेर पनि दिनुपर्छ भन्ने कुरो पनि आउँछन् सामाजिक सञ्जालहरूमा। तर त्यो गलत छ। लडाइँ भनेको तपाईँको के हुन्छ भन्नुहुन्छ भने जसको शक्ति उसको भक्ति भन्ने हुन्छ होइन। अब
अब शक्तिको हिसाबले इन्डिया धेरै पावरफुल छ, तैपनि हामीले नेपाल सरकार अथवा हाम्रो नेपालको क्षमता अनुसार हामी लडाइँमा जित्दिन जान सकौँला। तर पनि लडाइँमा गइसके पनि हामीले आफ्नो क्षमतामा लडाइँ गर्छौँ, उसले आफ्नो क्षमतामा लडाइँ गर्छ। लडाइँको सन्दर्भ के हुन्छ भने इन्डिया त हामीभन्दा धेरै पावरफुल छ, शक्ति छ, झन् उसले कालापानी लिपुलेक मात्र होइन अन्य भूमिलाई समेत लिन सक्ने प्रबल सम्भावना छ र देखिन्छ पनि। लडाइँ भनेको जसको शक्ति त्यसको भक्ति नै हुन्छ होइन। त्यसले गर्दा लडाइँ पनि विकल्पै होइन। विकल्प भनेको नेपाल सरकार अथवा इन्डिया सरकारको कूटनीतिक माध्यमबाट नै हामीले वार्ताको लागि के कसरी हुन्छ यथार्थ प्रमाण सहित हाम्रो साथीहरूले उठाउनु भएको, जस्तै हाम्रो चिरञ्जीवी खड्का सर, राजेन्द्र सर लगायत रमेश सरजीले, जस्तै एमटी लामाजीले उठाउनु भएको विषयहरूलाई नै मैले आत्मसात गर्दै सपोर्ट गर्दै भन्न चाहन्छु। वार्ताको विकल्प छैन। र अर्को कुरो छ, जस्तै यहाँ साथीले उठाउनु भएको, हामी जहाँ बर्बासमा भए पनि नेपालमा दुख्दा, नेपाललाई कतै न कतै एउटा काँडो सियोले बोक्दा हाम्रो पनि मुटु दुख्छ भने जस्तै एकदम जति नेपालमा साथीहरूले एउटा विभिन्न राजनीतिक आस्थाको हिसाबले, विभिन्न सामाजिक क्षेत्रको हिसाबले एउटा राष्ट्रवादी आवाज उठाउनुहुन्छ, राष्ट्रवादी विचार घन्काउनुहुन्छ, तर त्यसमा भन्दा पनि कैयौँ गुणा राष्ट्रवादी चिन्तन हामीमा छ भन्ने लाग्छ मलाई। यो म एउटा प्रवासी भएर मात्र होइन, लाखौँ प्रवासीको मनमा त्यो छ। जब मान्छेले घर छोडेर बाहिर निक्लिन्छ त्यसपछि आफूलाई आभास हुन्छ कि मातृभूमि कति प्यारो हुन्छ, आफ्नो परिवार कति प्यारो हुन्छ, आफ्नो देश कति प्यारो हुन्छ भनेर होइन। त्यसले गर्दाखेरि हामीले जुन एउटा राष्ट्रको लागि एउटा अभियान चलाएको छौँ, यो आफैमा एकदमै सराहनीय अभियान छ भन्न चाहन्छु। र त्यति भन्दै गर्दाखेरि हाम्रो जस्तै अब एउटा अहिलेको समस्या नेपालमा के देखिएको छ भने चाहिँ कुनै पनि विषयवस्तु जब सिर्जना हुन्छन् देशमा विभिन्न किसिमका काण्डहरू, विभिन्न किसिमका समस्याहरू सिर्जना हुन्छन्, एउटा मात्रै थलो काठमाडौँमा माइतीघर मण्डला आन्दोलन गर्ने स्थल त्यो बनेको छ होइन। त्यही आन्दोलन माइतीघर मण्डलालाई जस्तै कालापानी लिपुलेको बारेमा धेरै त्यहाँ विभिन्न किसिमका सामाजिक सञ्जाल, सामाजिक अभियन्ताजीहरू लगायत विभिन्न किसिमका राष्ट्रवादी भन्ने व्यक्तिहरू साथीहरू त्यहाँ गएर अझै पनि आन्दोलन गरिराख्नु भएको छ। ती साथीहरू कालापानीहरू किन जान सक्नुहुन्न? सम्बन्धित जहाँ समस्या छ त्यहाँ गएर आन्दोलन अथवा त्यहाँ गएर सकारात्मक तरिकाले एउटा चेतना फैलाउन किन सक्नुहुन्न? काठमाडौँको यो माइतीघर मण्डला मात्रै समस्याको समाधान गर्ने थलो जस्तो मलाई लाग्दैन है, मेरो विचारमा चाहिँ। जहाँ समस्या छ त्यहाँ पाइला राख्नुपर्छ होइन। यो काठमाडौँ माइतीघर मण्डला भनेको त्यो एउटा आवेग, रिस, राहत पोख्ने थलो मात्रै हो। त्यसले सबै समस्या समाधान गर्दैन जस्तो लाग्छ मलाई होइन। जस्तै अब इक्जाम्पल लागि म एउटा रुकुमको भएमा नाताले रुकुममा एउटा नरसंहार घटना घट्यो, अझै पनि माइतीघर मण्डला तातिराखेको छ। तर रुकुमको घटना त जस्ताको तस्तै छ नि त। समग्रमा भन्नुपर्दाखेरि दोषीले कारबाही गर्ने पाउने हो होइन, निर्दोषको कारबाहीमा पर्ने हो कि होइन, इत्यादि छन्। त्यसले गर्दाखेरि यो जुन राष्ट्रिय समस्या छ कालापानी लिपुलेक मात्रै तपाईँ हामी एउटा प्रवासमा रहेकोले एउटा उदाहरणीय काम गर्नु जस्तो आवश्यक छ। हामी विभिन्न राजनीतिक समस्यामा आबद्ध हुँदा विभिन्न क्षेत्रमा विभिन्न समाजमा सक्रिय छौँ, तर पनि राष्ट्रिय मुद्दामा जसरी हामीले नेपालको नक्सा पारित गर्नेमा एउटा राष्ट्रिय एक मत एक ढिक्का बन्यो, त्यसरी नै सम्पूर्ण प्रवासमा रहेका सम्पूर्ण विभिन्न जात जाति धर्म संस्कृति परम्परा लगायत विभिन्न आस्था विचार राख्ने साथीहरू लगायत नेपालमा भएका सम्पूर्ण बुद्धिजीवी लगायत गाउँको तल्लो स्तरसम्म यो भिजनलाई, यो भ्यूलाई अथवा यो उद्देश्यलाई, यो प्लान छ, यो जो तपाईँहरूले गर्नुभएको प्रोसेस छ, यसलाई त्यहाँसम्म पुर्याउनु अति आवश्यक छ। जङ महत्त्व होइन, वैधानिक व्यवहारिक र जो सत्य तथ्यमा आधार छ त्यो नै सत्य हो। र त्यसकै आधारमा हामीले हरेक मुद्दालाई, हरेक समस्यालाई अगाडि लिनुपर्छ। यो कालापानी लिपुलेक मात्र होइन, हामीले राष्ट्रिय मुद्दा अथवा राष्ट्रिय विपत्तिका कुरा, राष्ट्रमा आउने विभिन्न किसिमका भइरहेको कुरामा चाहिँ एउटा हरेक क्षेत्रमा एउटा चेतनाको हिसाबले जानुपर्छ। सोसलमा तपाईँको टिका टिप्पणी गरेर, सोसलमा गलत प्रचार गरेर, सोसलमा गलत अपव्याख्या गरेर, कसैलाई गाली गरेर, कसैलाई चाहिँ अपमान गरेर, कसैको नैतिकतामा चाहिँ ठोस पुर्याएर यो समस्या समाधान कतै पनि हुँदैन जस्तो मलाई लाग्छ। र अर्को कुरो मैले बुझेको, जुन पनि राष्ट्रिय मुद्दाका कुरा छन्, मेरो आफ्नो बुझाइ जुन व्यक्तिहरू एउटा राजनीतिक सङ्घ संस्थामा अथवा राजनीतिमा आस्था राख्नुहुन्छ अथवा समाजसेवामा आस्था राख्नुहुन्छ, ती मुद्दा भनेका तिनीहरूलाई मात्रै चासो भइरहेको अथवा तिनीहरूले मात्रै उठाएको जस्तो मैले फिल गरिराखेको छु
जस्तै अन्य अब हामीभन्दा अन्य विद्वान साथीहरू धेरै हुनुहुन्छ। आस्थाको हिसाबले हामी एउटा आस्थामा काम गर्छौँ, तर आफ्नो चेतना स्तरको हिसाबले, बौद्धिक स्तरको हिसाबले चेतनशील साथीहरू, बुद्धिजीवी साथीहरू धेरै हुनुहुन्छ, तर उहाँहरू उठाइराख्नु भएको छैन। मैले देखेको छैन। मेरो यहाँको सन्दर्भमा भनौँ अथवा अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि उहाँहरूलाई यो कालापानी लिपुलेखको मात्रै मुद्दा होइन, समाजमा विभिन्न घटेका मुद्दाहरूमा उहाँहरूको चेतना स्तर किन उठ्दैन? अनि तपाईँ हामी एउटा राजनीति आस्था गर्नेलाई मात्रै, राजनीतिमा लागेको व्यक्तिको मात्रै मुद्दा हो त यो त होइन। त्यसले गर्दाखेरि सरी, धन्यवाद उमेशजी, अलिकति छोटो गर्नुपर्ने भयो। म फेरि तपाईँसँग फर्केर आउनेछु केही छुटेछ भने। म तपाईँको उमेशजीको एउटै मात्रै कोड गर्न चाहन्छु। प्रवासमा रहेका नेपालीहरू लुट गर्दैनन्, झुट गर्दैनन्, खालि देशको निम्ति एउटा देश प्रेम गर्छन्, केही आफ्नो राम्रो देशका निम्ति, समाजका निम्ति राम्रो होस् भन्नका निम्ति आफ्ना कामहरू गर्छन्, परिश्रम गर्छन्, मेहनत गर्छन्। त्यसकारण विद्वानहरूलाई पनि, खालि राजनीति गर्ने मान्छेलाई मात्रै होइन, विद्वानहरूलाई पनि यो कुरा चाहिँ किन यो जागरण पैदा भइरहेको छैन, यो जागरण चाहिँ सबैलाई पैदा गर्नु पर्यो भन्ने यहाँको जुन आवाज छ, त्यही आवाज अनुरूप नै यो अभियान चलिरहेको छ। हामीले धेरै विद्वान व्यक्तित्वहरूलाई पनि यो कार्यक्रममा समावेश गरेका छौँ, जस्तो प्रोफेसर डाक्टरहरू, धेरै त्यो विषयका ज्ञाताहरूलाई पनि। यो हामी यो कन्टिन्यू नै गर्नेछौँ। धन्यवाद उमेशजीलाई। र म एकपटक हाम्रो धर्मराज खतिवडा सर कहाँ जान चाहन्छु। यहाँले बताइदिनु न, यहाँलाई चाहिँ कस्तो लागिरहेको छ यो विषय र अब के गर्न? धन्यवाद थोमसजी र सम्पूर्ण दर्शकवृन्दहरू जो यहाँ सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ यो प्रोग्रामलाई धन्यवाद। तपाईँहरूको यो सम्पूर्ण त्यो टिम, तपाईँ 8 जना भन्नुभयो, सबै साथीको नाम मलाई याद भएन, तर सबै 8 जना साथीहरूलाई नै मेरो व्यक्तिगत तर्फबाट र प्रवासी नेपाली एकता मञ्च अस्ट्रियाको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहे र यहाँ उपस्थित हुनुभएका यस कार्यक्रममा सम्पूर्ण साथीहरूलाई हार्दिक अभिवादन। र धेरै कुराहरू समेटिसकेका छन्, आइसकेका छन् र मुख्यतया लामाजीले अहिले कुरा राख्नुभयो। हामी दुईटा कुरा, हामीले देश गुमाएको, यो अभियानको कुरा देश भूमि गुमाएको होइन, बिर्सिएको। हाम्रा शासकहरूले हाम्रो देश बिर्सिएर तपाईँको चाहिँ नि खिचातानी र सत्तामा मात्रै लोभिएको, सत्ता र कुर्सीमा मात्रै सिगौरी खेलेको त्यो अवस्थाले नेपाली जनता पनि आवाजविहीन भएको अवस्था हो। र हाम्रो आवाजहरू फेरि त के त भन्दाखेरि जनताको लेभलबाट आवाज त 54 सालमा पनि निस्केको हो नि त, त्योभन्दा अगाडि पनि पार्टीसम्म फुटाइयो भनेपछि तपाईँको चाहिँ नि त्यो सत्ताकै मोह हो, सत्ता नै तपाईँको चाहिँ कुर्सीकै मोह, त फेरि त्यो माइक्रो म्यानेजमेन्टले काम गर्ने त्यसकै मोह, त्यसकै आशीर्वाद र तपाईँको चाहिँ नि आशीर्वाद थाप्न ठ्याङट्याङ्गी तपाईँको चाहिँ नि प्रधानमन्त्री भयो, बाहिर भारतमा गएर आशीर्वाद थापेर तपाईँको पसार परेर आउने हाम्रो परम्परा। तर अब के हो त भन्दाखेरि एक ढङ्गको राजनीतिक परिवर्तन देशमा भएको छ र अहिले हाम्रा अहिलेसम्म भएका सरकारहरूमा जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्योभन्दा अगाडिका पार्टीहरूले पनि निर्णय गर्थे हाम्रो भूमि गुमेको छ, तर सरकारले काम गर्दैन थियो, सरकार भारतबाट आशीर्वाद पाएको हुन्थ्यो। तर अहिले चाहिँ के हो त भन्दाखेरि हाम्रो पार्टी, जो म त्यो पार्टीको एउटा सदस्य पनि छु, र त्यो पार्टीले निर्णय गर्यो, त्यो पार्टीको निर्णयलाई सरकारले हिम्मतका साथ, हाम्रो प्रधानमन्त्रीले हिम्मतका साथ त्यो इस्युलाई ल्याउनु भयो र त्यो चाहिँ नक्सासम्म, हाम्रो निशान छापसम्म परिवर्तन हुने भयो। र यसमा कुरो के छ त, यो अभियानमा कुरा गरिरहँदाखेरि हामी त्यो पार्लियामेन्टमा बस्ने जति हुनुहुन्छ त्यसको शीर्ष नेता, शीर्ष पददेखि लिएर तल्लोसम्म, मन्त्रीसम्म, त्यो सांसदसम्म, उहाँहरूको कर्तव्य नेपाली जनतालाई साथमा लिएर जाने कुरा रह्यो पहिलो कुरा। र नेपाली जनता, हामी देशै नरहे नेपाली रहँदैनौँ, भूमि नै नरहे नेपाली रहँदैनौँ। अब यहाँ हाम्रो चिरञ्जीवी डाक्टर साहबले भन्नुभयो लिजमा 1 इन्च पनि हाम्रो जमिन लिज यो कसैलाई काहीँ दिने चिज होइन। यो हाम्रो भूमि भनेको के हो भन्दा उसले के गर्यो भन्ने कुरा। तर म थ्याङ्क यू भन्न चाहन्छु हाम्रो प्रधानमन्त्रीलाई, धन्यवाद दिन चाहन्छु। यो मुद्दा के हो त भन्नु भने साथीहरू लडाइँ गर्न सिमानामा बन्दुक बोकेर जाने कुरा होइन, तर के नेपालीहरू तपाईँ चाहिँ यो इस्युलाई तिमीहरूले अब कुनै पनि सरकारले अब भारतसँग बुझाउने काम नगर। र के हो त भन्दाखेरि नेपाल, हामी नेपालीहरू समृद्धिको अभियानमा जुटी छौँ र समृद्धिको अभियानमा हामी सक्षम हुनेछौँ। र कुनै दिन तिमी भारतसँग
तिमीसँग हामी च्यालेन्ज गर्न पनि सक्ने सामर्थ्य तयार गर्नेछौँ। तर आज सकेका छैनौँ, हामी आज कमजोर छौँ। र यसको अर्थ यो होइन हामी दक्षिण नर्थ कोरिया त्यस मैले शासनको कुरा गरिरहेको छ, त्यो पद्धतिको कुरा गरिरहेको छैन। तर संसारका महाशक्तिहरूलाई हामीभन्दा 22,000 वर्ग स्क्वायर मिटर सानो देशले संसारलाई धम्की दिन सकिरहेको छ, तर्साइरहेको छ। हामीलाई कमजोर ठान्नुहुन्छ, हामी नेपालीहरू त्यति कमजोर छैनौँ। र यसको यो अभियानमा 3 करोड नेपालीहरू जुट्नुपर्छ। यो देश दुखेको बेला, देशलाई घोचेको बेला हामी जुट्नुको विकल्प छैन। यहाँ कुनै राजनीतिक सङ्गठन अरू पार्टीहरू हुनुहुन्छ होला, अहिले कहिले कुन पार्टीले गर्यो, कुन सरकारले गर्यो, कुन प्रधानमन्त्रीले गर्यो, त्यो हिम्मतका साथ जुन गर्यो त्यसलाई हामीले यथार्थ बुझ्नुपर्छ र त्यसलाई सम्मान गर्नुपर्छ। र तपाईँको चाहिँ हामी प्रवासमा भएका, हामीले फेरि प्रवास गरेर यसलाई विदेशमा लगेर हाम्रो चाहिँ अन्तर्राष्ट्रियकरण गरौँ न। जनताको लेभलबाट जहाँ छौँ हामी प्रवासमा बसेका नेपालीहरू त्यहाँ डेमोन्स्ट्रेसन गर्न सकिन्छ। र त्यहाँको सरकारलाई, हाम्रो त्यहाँका पत्रकार साथीहरूलाई चाहिँ भन्न सकिन्छ, हामी नेपालीहरूको छवि एक ढङ्गको संसारमा हामी चाहिँ हामी नेपाली भनेर चिनिएका छौँ। धेरैले हामीलाई माया गर्छन्। हाम्रो देश लुटिएको छ, हाम्रो स्वाभिमान लुट्न खोजिरहेको छ। त्यो ठुलो हुनुको नाताले सानोलाई पेल्ने कुरा रहँदैन। र यो वार्ता गर्ने सवाल के छ भन्दाखेरि त्यहाँ पनि अतिवादहरू छन्, भारतीय अतिवादहरू छन्, त्यहाँ पनि संकीर्णता छन्। र हाम्रा देशका नेताहरू पनि भारतीय नेपालको चाहिँ धार्मिक कुरालाई ल्याएर चाहिँ भारतसँग खुट्टा पाउ पर्न गइरहेका पनि छन्। र त्यसको अन्त्य हुनुपर्छ। जनताको लेभलमा त्यसको चाहिँ विरोध गर्नुपर्छ। र हामीहरूले यो अहिले भएको सम्झौता यदि भारतले वार्ता गर्न चाहँदैन भने पनि हाम्रो भूमि तिमीलाई भारत लौ भन्ने यो नक्सा कुनै दिन हटाउन सकिन्छ त खबरदारी यहाँबाट गर्नुपर्छ। यो नक्सा कुनै दिन कुनै शासक आयो भने हाम्रो तपाईँको चाहिँ कुनै शासकले यो नक्सा पनि हटाउन बेर लाग्दैन र त्यसमा खबरदारी गर्नुपर्छ। यो नक्सा मात्रै बचिरह्यो भने पनि तपाईँको चाहिँ कुनै न कुनै दिन हाम्रो देश, हाम्रो भूमि हामीले फिर्ता लिन सक्छौँ। र त्यो अभियानमा जाग्नुपर्छ। र त्यो अभियान भनेको के हो त भन्दाखेरि तपाईँहरूले गरेको यो अभियानहरू, यसमा हजारौँ साथीहरूलाई, लाखौँ साथीहरूलाई, 3 करोडसम्म नेपाली जनतालाई जुटाउन सक्नुपर्छ। र त्यो अभियान, त्यो एउटा राष्ट्रिय शक्ति हो। फेरि साथीहरूले वार्ता भनिरहनुहुन्छ, यहाँ मेरो पूर्ववक्ता साथीले भनिसक्नुभयो, वार्ता प्रधानमन्त्रीले गरेर मात्रै प्रधानमन्त्री चिप्लिन सक्छन्। धेरै प्रधानमन्त्री चिप्लेका छन् हाम्रो देशका प्रधानमन्त्रीहरू, नचिप्लेका होइन। तर जनता साथमा भने सबभन्दा ठुलो शक्ति जनताको शक्ति हो। र जनता साथमा भयो भने सबै कुरालाई परास्त गर्न, फेरि मैले युद्धको कुरा गरिरहेको छैन, बन्दुक बोक्ने कुरा गरिरहेको छैन, तर त्यो ठाउँ आउँछ भने पनि हामी सक्षम हुनको निमित्त त्यो बाटोतिर राज्यले शासन व्यवस्था, नेपालको चाहिँ आर्थिक अर्थतन्त्र त्योतिर मजबुत हुँदै जानुपर्छ। हामी एउटा यो इस्युलाई, तर यो इस्यु के त भन्दाखेरि भारतीय नेताहरूसँग कसैले धम्का, ठुलो भाइ र सानो भाइ भन्ने कुरा, अहिले भाइको कुरा गर्नुभयो साथीहरूले, हामी भाइ होइनौँ कसैका, हामी स्वतन्त्र राष्ट्र हौँ, हाम्रो स्वतन्त्र देश हो। हामी कहिल्यै कसैको गुलाम बनेनौँ, हामी कसैको चाकरी गरेनौँ। हामी स्वतन्त्र राष्ट्रको रूपमा निरन्तर हाम्रो देश स्वाभिमानी नेपाली भएर बाँचेको, हाम्रो पुर्खाहरूको इतिहास, पुर्खाहरूको नाश हो। त्यसलाई हाम्रा नेताहरूले बिर्सिएको मात्रै हो। र अब जनताले सम्झाउनुपर्छ। आज नेताले पनि सम्झिएका छन्, सम्झिए र यसलाई निरन्तरता दिनुपर्छ। र वार्ता, यो अर्थमा वार्ता, हामी अलिकति लाज लाग्ने कुरा के हो भने हामीले वार्ताका प्रमाणहरू खोज्दैछौँ, जुटाउँदैछौँ। हामी प्रमाणै नजुटाइकन किन चाहिँ नक्सा पास गरौँ? हामीले प्रमाण, हाम्रो नक्सा पास गर्न हाम्रो देश भूमि त हामीलाई थाहा छ, हामीले माग्ने कुरा हो। र तर माग्नलाई हो शक्ति उसँग छ, उसले कब्जा गरेको छ। तर हाम्रा नेताहरूले तपाईँ अलिकति बुद्धिमत्ता ढङ्गले त्यसलाई डिल गर्ने सवालमा पनि मैले चाहिँ प्रमाण तयार गर्दैछु, तँसँग वार्ता गर्न आउँछु भन्नु लाज मर्दो। त्यो आन्तरिक रूपमा गर्न सक्थ्यो, तर त्यो अलिकति चाहिँ अव्यवहारिक हुनु। अब फेरि यस्ता अव्यवहारिक भयो, तिमीले गलत गर्यो भने अब के राम्रो गर्न सकिन्छ, र त्यसको निमित्त चाहिँ नेतृत्व, त्यो चाहिँ प्रधानमन्त्रीको लेभलमा एकजनाले मात्रै गर्दाखेरि यहाँ सबै कुरा बिग्रिरहेको छ। देख्नु भएको छ तपाईँहरूले, एक्लै आत्मवादी कुरा गर्दा, घमण्डका कुरा गर्दा, हाम्रो राष्ट्रिय शक्तिका कुराहरू, हाम्रो पार्टी पनि एकीकरण एकमुष्ट हुन नसकेको अवस्था छैन। तर त्यसलाई अहङ्कारवादी भूमिकाबाट यो फेरि एकजनाले डिल गरेर फेरि कसैका प्रभुका नाममा गएर बुझाउने काम हुन सक्छ। त्यस कारणले त्यो जनताको लेभलबाट पनि एउटा चाहिँ फोर्स भए, एउटा चाहिँ जनताको एउटा आवाज उठाएर, तपाईँको चाहिँ त्यो काठमाडौँमा मात्रै होइन,
सोलुमा पनि, तपाईँको चाहिँ भोजपुरमा पनि, तपाईँको चाहिँ हरेक जिल्लामा एउटा जनदबाव सिर्जना गरेपछि प्रधानमन्त्रीको त्यो एउटा अहिले जुन शैली छ त्यो शैली परिवर्तन हुनसक्छ। राष्ट्रियको सवालमा उहाँले चाहिँ बुद्धिमत्ता ढङ्गले काम गर्न सक्नुहुन्छ र त्यो चाहिँ एकजनाले मात्रै गरेन, त्यो एउटा टिम बनाउनु पर्यो। त्यो चाहिँ विवेकशील, त्यो जनताको निम्ति वास्तवमै देशको माया गर्ने टिम, त्यो एउटा वार्ता टिम बनाउनु पर्यो र कुनै झुक्ने कुरा होइन। तर झुक्न तपाईँहरू सक्नुहुन्न। मेरो अनुरोध के छ नेपाल सरकारलाई भने सक्नुहुन्न भने नक्सा पास गरी यसलाई यथावत राखिदिनुहोस्। कुनै दिन कुनै क्षण आउन सक्छ हामी शक्तिशाली बन्न सक्छौँ। हामी कुनै वार्ताको कुरा छैन। हामी चाहिँ त्यो हाम्रो जमिन हाम्रा 5 पुस्ता पछाडि पाइएला, तर सम्झौता नहोस्, कुनै पनि सम्झौता हुँदैन। र हामीले चाहिँ हाम्रो भूमि, हाम्रो स्वाभिमान, हाम्रो चाहिँ त्यसको रक्षाको लागि हामी एक हुनुपर्छ। र प्रवासका साथीहरूलाई मेरो फेरि एउटा अनुरोध गर्न के चाहे भने हाम्रो नेपालबाट जुन नक्सा चाहिँ जारी भयो, एनआरएनका साथीहरूले फेरि हामी सबै नेपाली, यो राष्ट्रिय इस्युमा पनि हामी नेपाली एक हुन सकेका छैनौँ। राष्ट्रिय मुद्दामा पनि एक हुन सक्छ भने फलाने एनआरएनले बुझाउँदैछ अरे भन्दाखेरि के भन्नुहुन्छ भने होइन, उता प्रवासी मञ्चले पनि बुझाउँछ अरे, अनि उता चाहिँ शेर्पा सङ्घले पनि बुझाउँछ अरे, उता किराँत मोर्चाले पनि बुझाउँछ अरे। बाबा कमसेकम आउनुहोस्, एक ठाउँ आउनुहोस्। तपाईँ एक ठाउँ राष्ट्रियताको सवालमा एक आउन सक्नुहुन्न भने तपाईँ के को नेपालीको कुरा गरिरहनुहुन्छ? नेपाल भूमि गुमेको ठाउँमा तपाईँ एक हुन सक्नुहुन्छ। के को संस्थाको कुरा गर्नुहुन्छ? देशै रहेन भने तपाईँ कसरी नेपालीको आइडेन्टिटी लिन सक्नुहुन्छ? कि त तपाईँको विदेशी बेचिनुहोस्, तर हामी त्यहाँ जन्मेका मान्छेहरू एक ठाउँ आउनको प्रयास गर्नुहोस्। र यो अभियानमा तपाईँहरू गरेको अभियानलाई म सल्युट गर्न चाहन्छु। तपाईँहरू हामीले गर्ने के हो त भन्दाखेरि यी कुनै तपाईँका सङ्घ संस्था के छन् आफ्नो ठाउँमा राख्नुहोस्, ल एउटा मोर्चा हरेक देशबाट एउटा टिम बनाऊ, त्यो एउटा दबावमूलक टिम बनाऊ। यहाँका एम्बेसी छन्, यहाँका भारतीय दूतावास छ, यहाँको चाहिँ नेपाली दूतावास मार्फत कमिट गराउँ। त्यो त्यसमा अलिकति यसलाई मैले यहाँ स्टप गर्न चाहेँ। उहाँ तपाईँको आशय एकदम धेरै राम्रो कुरा चाहिँ यहाँले उठाउनु भएको छ। र यसको आशय मलाई के लाग्छ भने यो नक्सा जुन जारी भएको छ, यो नक्सालाई चाहिँ सरकार टिकाउने वा गिराउने खेलमा प्रयोग नगरियोस्। निरन्तर यसलाई एउटा देशभक्तिको भावना मात्रै होइन कि यसलाई कूटनीतिक हिसाबले समेत समाधानका लागि पहल गरियोस्। त्यो प्रधानमन्त्रीको तहमा पनि जनताको तहमा पनि आजको 21औं शताब्दीमा एकजना व्यक्तिले मात्रै केही पनि गर्न सक्ने स्थिति हुँदैन। त्यसकारण सामूहिकता र एउटा सामूहिक भावनाका साथ अगाडि बढ्ने एउटा वातावरण मिलोस् भनेर यहाँले जुन कुरा उठाउनु भएको छ, वास्तवमा नेपालमा यो नक्साको सन्दर्भमा सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँ भएको हुनाले यो विषयलाई सबैले सर्वसम्मतिले पारित गरेको नक्सा हो। यो हामी राष्ट्रको साझा मुद्दा भएको हुनाले यसमा सबै एक ठाउँ नै हुनुहुन्छ भन्ने हामीलाई नक्सा पास गरिरहनुको पछाडि त्यसलाई निरन्तरता दिनुको महत्त्वपूर्ण कुरा हो, जन्मिनु ठुलो कुरा होइन। थ्याङ्क यू भेरी मच। म एकपटक यहाँ डाक्टर चिरञ्जीवी खड्काले हात उठाउनु भएको छ, त्योभन्दा अगाडि अलिकति म जित लामासँग जान चाहन्छु। यो जुन विषयवस्तु छ, यो अहिले धर्म सरले पनि उठाउनु भयो, नेताहरूले स्वार्थ सिद्धिका निम्ति राष्ट्रियताको मुद्दाहरू उठाउने र त्यो चाहिँ कहिलेकाहीँ अलपत्र पर्ने। विगतमा त अस्थिर सरकारहरू थिए, ती अस्थिर सरकारहरूले भारतको आडमा चाहिँ सत्ता टिकाउने कारणले पनि त्यसलाई चाहिँ केही गर्न नसक्ने। अहिलेको यो सरकार समेत जुन एउटा चाहिँ नक्सा पास गर्नुपर्ने, एउटा भारतले पनि नक्सा जारी गरिसकेपछि जुन खालको एउटा सर्वसम्मतिले नक्सा पारित भएको छ, यस पछाडि उत्पन्न जुन परिस्थिति छ यसले केही अन्यल पनि थोरै उत्पन्न गरेकै छ। त्यही सन्दर्भमा हाम्रो जित लामा सरको आवाज सुनौ न। यो आवाजमाथि आवाज थप्ने कार्यक्रममा यहाँको आवाज चाहिँ कस्तो छ? धन्यवाद थोमसजी। नेपालको लागि प्रवासी नेपालीहरूको अभियान भन्ने जुन ढङ्गले यहाँहरू अमेरिकामा बस्नुभएका प्रवासी नेपालीहरू जो जति अभियानकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अभियानको रूपमा सञ्चालन गर्नुभएको हो। र यो अभियानमा यो 13औं श्रृङ्खलामा आइपुग्दाखेरि मलाई पनि यसमा चाहिँ हामी बेल्जियमवासी प्रवासी नेपालीहरूको तर्फबाट केही आफ्ना महत्त्वपूर्ण आजको विषय जुन ढङ्गले चाहिँ विषय पनि महत्त्वपूर्ण राख्नु भएको रहेछ। भ्यू पोइन्ट्स फ्रम डायस्पोरा अन नेपाली जियोग्राफिक बाउन्डरी एन्ड देयर सजेसन्स फर हाउ टु ह्यान्डल द इन्डियन इन्क्रोचमेन्ट अफ नेपाली ल्यान्ड। जुन ढङ्गको चाहिँ इन्डियनहरूको भारतीय सीमा अतिक्रमणको विरुद्धमा चाहिँ नेपाली जो जियोग्राफिक बाउन्डरी माथि चाहिँ अतिक्रमण भएको छ त्यसको बारेमा प्रवासी नेपालीहरूले चाहिँ के सजेसन दिन सकिन्छ
र त्यसलाई बचाउनको निम्ति के चाहिँ काम गर्न सकिन्छ भन्ने ढङ्गको चाहिँ शीर्षक भएको हुनाले मलाई पनि अलिकति पार्टिसिपेट हुनको निम्ति इच्छा पनि जाहेर भएको र मेरो आत्मीय मित्र प्रवासी नेपाली मञ्च बेलायतका अध्यक्ष हाम्रा सिमखडाजीले चाहिँ जोड दिनुभएकोमा म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म बढी समय लिन पनि चाहन्न। धेरै योभन्दा अगाडि धेरै देशका धेरै साथीहरूले चाहिँ राम्रा विचारहरू राख्नुभयो। उहाँहरूको विचारहरूप्रति सबैलाई मेरो सम्मान र समर्थन गर्दै म एउटा थोरै पोइन्ट वाइजमा म के भन्न चाहन्छु भने यो नेपालको बााउन्डरीको जियोग्राफिक बााउन्डरी दुईवटा चाहिँ ठुला देशहरू र सम्पन्न देशहरूको बिचमा हामी साना देश भएका यथार्थलाई र आदिमकालदेखि नै जो पहिलेदेखि जुन 1816मा हाम्रो सुगौली सन्धि भयो, त्यस सन्धि पश्चात पनि हाम्रो चाहिँ सीमामा सधैँ गरी इन्डियनहरूले भारतीय पक्षबाट चाहिँ डिस्टर्बेन्स भइराखेको यथार्थहरू अवगत नै छ। र यसको विरुद्धमा विभिन्न ढङ्गले म नेपाली शासकहरूलाई, नेपालका नेताहरूलाई म आलोचना गर्न पनि चाहन्न। कतिपय नेताहरूले राम्रा कामहरू गरेका छन्, कतिपय नेताहरूले स्वार्थवश पनि काम गरेका होलान्। तैपनि विभिन्न कालखण्डमा नेपाललाई बचाउनको निम्ति, सार्वभौम सत्ता अखण्डता रक्षाको निम्ति नेपालका नेपालीहरूले जुन ढङ्गले आन्दोलन गरेर बचाइराखेका छ उहाँहरूप्रति हामी सम्मान गर्न चाहन्छौँ। र अहिले हामी जो नेपालको बााउन्डरी भन्दा बाहिर बसेका नेपालीहरू छौँ त्यसको प्रतिनिधित्व गर्दै हामीले चाहिँ अहिले तपाईँहरूले जुन ढङ्गले चाहिँ अभियानको रूपमा चाहिँ सञ्चालन गरिरहनु भएको छ त्यसमा पनि हामी बेल्जियमको प्रवासी नेपालीहरू जोडिन पाउँदा हामीलाई चाहिँ खुसी भएको छ। र अहिले हामी विगतमा टेन्डी लामा सरले र अरू सारहरूले भने जस्तै यो महाकाली सन्धिको चाहिँ पक्ष नराम्रो पक्ष राम्रो पक्षतिर म जान्न चाहन्न, किनभने अहिले समय पनि छैन। त्यस बेलाको आन्दोलनमा धेरै साथीहरू थिए, हामी पनि थिए। कतिले समर्थन गरे, कतिले विरोध गरे, त्यो आफ्नो ठाउँमा छँदैछ। महाकाली सन्धिकै बेलामा यो चाहिँ महाकाली नदीको चाहिँ मुहान कुन हो भनेर चाहिँ शीर्षक मुहान क्लियर गरिदिएको भए अहिले हामीले लिम्बियाधुरादेखि लिएर चाहिँ लिपुलेकसम्मका चाहिँ अब बीचका जमिनहरू नेपालकै हो वा होइन भन्ने कुरो त्यही बेलामा पनि पत्ता लाग्ने अवस्था थियो भन्ने कुरो चाहिँ अहिले महसुस भएको छ। अस्ति परराष्ट्र मन्त्रीले पनि महसुस गर्नुभएको छ। त्यो बेलामा अलिकति चिप्लिएकै हो भनेर सरकारका हाम्रा वरिष्ठ मन्त्री परराष्ट्र मन्त्रीज्यूले नै भन्नुभएपछि यसलाई हामीले स्वीकार्नु पर्ने नै भयो। र तैपनि अहिले नेपालका नेपाली जनताहरूको चाहिँ अथाह सङ्घर्ष र आन्दोलन र सबै बुद्धिजीवी भूगोलविदहरू सबै राजनीतिक दलहरूको चाहिँ ऐक्यबद्धताको कारणले गर्दा जुन ढङ्गले चाहिँ नेपाल सरकारले अहिले इभन चिरञ्जीवी खड्का सरले भन्नुभएको जस्तो नेपालमा महाकालीमा मात्रै डिस्प्युट छैन, हाम्रा अनेकौं धेरै ठाउँहरूमा चाहिँ तराईका भेगहरूमा चाहिँ इन्डियनहरूसँग चाहिँ धेरै डिस्प्युट्सहरू छन्। हाम्रो चाहिँ विवादित सीमाहरू छन्, हाम्रा पिलरहरू सीमाहरू चाहिँ धेरै ठाउँ भत्काएका छन्। तैपनि अहिले मेजर रूपमा चाहिँ हामी नेपाल सरकारले एक्सनमै जाने भनेको चाहिँ अहिले लिम्पियाधुरादेखि लिपुलेकसम्मका नक्सा जो चुच्चे नक्सा भनिन्छ त्यसलाई चाहिँ अहिले नेपाल सरकारले आधिकारिक रूपमा चाहिँ नेपाली भूमि हो भनेर चाहिँ प्रकाशित गरेर पठन पाठनमा र सरकारी कामकाजमा चाहिँ प्रयोग गर्ने जुन नक्सा प्रकाशित गरियो त्यसलाई चाहिँ हामी प्रवासबाट प्रवासी नेपालीहरू सबैले र बेल्जियमका चाहिँ सबै नेपालीहरूले चाहिँ सम्मान र ऐक्यबद्धता र आभार व्यक्त गरेको छ। र फेरि पनि अहिले त्यसलाई चाहिँ हामी समर्थन र सम्मान गर्दछौँ। र त्योभन्दा अगाडि हामीले यहाँ बेल्जियममा पनि प्रवासी नेपालीहरू सबैले एकताबद्ध गरेर भारतले जुन बेला हामीलाई डिस्टर्बेन्स गरेको थियौँ, भारतले यो हामीले प्रकाशित गर्नुभन्दा अगाडि भारतले आफ्नो सरकारले आफ्नो प्रशासनिक नक्साको रूपमा चाहिँ नेपालको त्यो भागलाई उसको नक्सामा पारित गर्दाखेरि पनि हामीले यहाँ चाहिँ व्यापक आन्दोलन गरेका थियौँ र नेपाल सरकारलाई चाहिँ यो हाम्रो नक्सा हाम्रो जमिन हो, हाम्रो नक्सामा पार्नु पर्दछ भनेर हामीले सुझाव दिएका थियौँ। र त्यस पछाडि जुन अस्ति त्यो भारतीयले एकपक्षीय रूपमा चाहिँ जो कैलाश मानसरोवर जाने बाटो चाहिँ उद्घाटन गर्यो त्यस बेलामा पनि हामीले भारतीय इन्क्रोचमेन्टको विरुद्धमा बेल्जियमवासी नेपालीहरू सबैलाई एकताबद्ध गरेर चाहिँ हामी चाहिँ आन्दोलन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई चाहिँ विरोध पठाउने यहाँका चाहिँ डिप्लोमेटिक रूपले चाहिँ सबै
फोरमहरूमा चाहिँ हामीले आफ्नो आवाजलाई नेपालीहरूलाई चाहिँ नेपालको चाहिँ सीमालाई नेपालकै सार्वभौमसत्ता अखण्डतालाई चाहिँ कसै गरेर पनि इन्डियाले चाहिँ हस्तक्षेप गर्न पाउँदैन, अखण्डतामाथि हनन गर्न पाउँदैन भन्ने ढङ्गले हामीले आवाज उठाएका थियौँ। र जुन ढङ्गले अहिले चाहिँ नेपाल सरकारले जो नक्सा जारी गरेको छ त्यो नक्सालाई अहिले भारतले कूटनीतिक डिप्लोमेटिक वार्ता नै हो सबै साथीहरूले भन्नुभएको जस्तै, तर वार्ताले मात्रै मान्नेवाला चाहिँ अहिले भारतले त्यति चासो दिने अवस्था नरहेको जस्तो हामीले देखेका छौँ। जुनको ज्वलन्त 2-4 दिन अगाडि मात्रै भारतका चाहिँ एउटा जिल्ला धारजुला भन्ने जिल्लाले हाम्रो धारजुला जिल्लालाई हाम्रै नेपालीहरूलाई पनि आवत जावत गर्नको निम्ति चाहिँ हामीलाई चाहिँ जानकारी दिनु भई प्रतिबन्ध गर्नु भन्ने ढङ्गको चाहिँ चिठी चाहिँ सानो लेभलको चाहिँ जिल्ला लेभलको चाहिँ उपप्रमुखले चाहिँ चिठी लेखेको अवस्था छ। त्यसैले वार्तैबाट मात्रै पनि समस्या समाधान होला भन्ने मलाई चाहिँ लागेको छैन। यसको मतलब युद्धमा जानुपर्छ भनेको होइन। यसलाई युद्धमा जाने भन्दा पनि हामी साना छौँ त्यसैले युद्धमा जान सक्दैनौँ भन्ने हीन भावना त हामी राख्नुहुन्न। अब तै पनि हामी यसलाई चाहिँ अन्तर्राष्ट्रिय हामीसँग प्रमाणहरू बलियो छ, सुगौली सन्धिमा प्रश्न लेखिएको छ र त्योभन्दा अब त्यो नक्साहरू चाहिँ हामी त्यहाँ रहेका नेपालीहरूले चाहिँ नेपालकै हो भनेर चाहिँ तिरेका रसिदहरू सबै प्रमाणहरूले गर्दाखेरि चाहिँ मतदाता नामावलीमा भएका चाहिँ त्यो बेलाको चाहिँ नाम भएको सबै प्रमाणहरूले चाहिँ त्यो जमिन नेपालकै हो भन्ने प्रमाण यथेष्ट भइसकेपछि यदि कूटनीतिक दबावले कूटनीतिक माध्यमबाट वार्ताबाट इन्डियाले सजिलै त्यो जमिन नेपाललाई छाडेनन् भने र नेपालको भूमिबाट चाहिँ कालापानीबाट चाहिँ उनीहरूको सेना फिर्ता लगेनन् भने हामी प्रवासमा रहेका नेपालीहरूको तर्फबाट नेपाल सरकारलाई के अनुरोध गर्छौँ भने यसलाई तुरुन्त अन्तर्राष्ट्रियकरण गर्नुपर्दछ। अन्तर्राष्ट्रियकरण गर्दाखेरि स्वाभाविक रूपले विशेष गरी चाहिँ छिमेकी राष्ट्र चीनलाई पनि भन्नुपर्ने हुन्छ, सार्क राष्ट्रहरूलाई पनि भन्नुपर्ने हुन्छ। ल अब हाम्रो जमिनमाथि चाहिँ इन्डियाले चाहिँ इन्क्रोचमेन्ट अतिक्रमण गर्यो भनेर चाहिँ हामीले भन्नुपर्छ। हामीसँग प्रमाणहरू चाहिँ हाम्रो जमिन फिर्ता लियो भनेर र त्यस पछाडि हामीले चाहिँ युरोपियन कमिसनमा आउन सक्छ, युरोपियन युनियनमा आउन सक्छ र युएनमा जानुपर्ने अवस्था हुन्छ, युएनमा अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने अवस्था हुन्छ। यस बेलामा हामी प्रवासमा रहेका सम्पूर्ण राष्ट्रवादी नेपालीहरूले नेपाली र सार्वभौम सत्ता अखण्डताको निम्ति खेल्नुपर्ने भूमिका भनेको हामीले अहिले जो अन्तर्राष्ट्रियकरण गर्ने मामलामा हामीले आफ्नो देशमा रहेका र हाम्रा मेसिनरीहरू सबैभन्दा बढी चाहिँ प्रयोग गर्ने र नेपालीहरूले ऐक्यबद्धता जाहेर गर्ने र नेपाल सरकारका चाहिँ कूटनीतिक नियोगहरूसँग चाहिँ निरन्तर सम्पर्कमा रहेर सहयोग र समर्थन गर्ने र ऐक्यबद्धता गर्ने नै हाम्रो चाहिँ भूमिका रहनुपर्छ र रहनेछ भन्ने चाहिँ जाहेर गर्दछु। र अब अरू सबै साथीहरूले भन्नुभएको जस्तै सबैलाई समर्थन गर्दै केही छुटेको रहेछ र यसलाई फेरि पनि यो अन्तर्राष्ट्रियकरण गर्ने बेलामा युरोपियन युनियनको सवालमा आएछन् भने हामी बेल्जियममा रहेका सबै नेपाली कम्युनिटीहरू र हामीहरू सङ्गठनहरू एवत कुनै पनि नेपाली कम्युनिटीहरूले हामी चाहिँ सशक्त रूपमा चाहिँ हामीले समर्थन गर्नेछौँ। यसलाई अन्तर्राष्ट्रियकरण गर्नको निम्ति मद्दत गर्नेछौँ। हाम्रो आफ्ना चाहिँ सबै च्यानलहरू प्रयोग गर्नेछौँ भन्ने सुझाव दिन चाहन्छु र नेपालका जो कुनै पनि राज्य शासकहरूले आफ्ना सार्वभौम सत्ता अखण्डतामाथि आँच आउने काम नगरोस् र अहिलेको जस्तै हामी सबैलाई गर्व लाग्ने कामहरू अगाडि गरोस् भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद। आवाजमाथि आवाज थप्ने यो कार्यक्रममा जित लामाले बेल्जियमको तर्फबाट पनि एउटा प्रवासी नेपालीको आवाज चाहिँ यहाँले भन्नुभएको छ, बोल्नुभएको छ। यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने बेलामा प्रवासी नेपालीहरूको असाध्यै ठुलो भूमिका हुन्छ। हामीले भन्ने गरेका छौँ 3टा चरण हुन्छन्, अभियान, योगदान र बलिदान। हामी अभियानको चरणमा छौँ, त्यसपछि योगदानको चरण आउनेछ। बलिदान प्रवासबाट गर्न धेरै गाह्रो छ, असम्भव त म भन्दिनँ, तर प्रवासबाट अभियानको चरण सकिएपछि योगदानको चरण आउन सक्नेछ। त्यस हिसाबले हामी छलफल गर्नेछौँ र यो बहसलाई हामी निरन्तर जारी गर्नेछौँ। हामी एक चरण सम्पूर्ण प्यानलिस्टहरूको हामीले कुराकानी सुनेका छौँ र अब हामी एकदम भन्नै पर्ने भएमा त हामी 1.5 घन्टा भन्दा बढी भइसकेको छ झन्नै। भन्नै पर्ने कुरा एकदम बुदामा लेस देन 1 मिनट भनेर म कोड गर्न चाहन्छु। लेस देन 1 मिनटमा राख्नको लागि म डाक्टर चिरञ्जीवी खड्का जो कन्क्लुडिङ रिमार्क्स तपाईँको तर्फबाट पनि हुनेछ। डाक्टर चिरञ्जीवी खड्का। धन्यवाद। यहाँ अघि मैले चाहिँ मलाई स्पेसिफिक प्रश्न सोधिएको थियो कि अब वार्ता गर्दाखेरि कसरी तयारी हुनुपर्छ भनेर।
अब इन्डियाले होइन तिम्रो ल्यान्ड हो तिमी लैजाऊ भनेर उसले कालापानीको सेना फिर्ता गर्यो, सबै कुराहरू छोड्दै गयो भने इट्स फिनिस। यो हामीले खोजेकै हो। तर अहिले हाम्रो एक्सपर्टहरूको टिमले, सरकारले गठन गरेको टिमले सबै इभिडेन्सहरू कलेक्सन गर्दैछ। अब यहाँ डिस्कसनहरू हुँदैछ। अब वार्तामा बस्दाखेरि चाहिँ 5-6वटा सिनारियो हुनसक्छ, त्यसको लागि नेपाल सरकार प्रिपेयर हुनुपर्छ भन्ने लाइनमा मैले यहाँ 5वटा के हुन्छ भने इन्डियाले यो मेरो ल्यान्ड हो भनेर उसले प्रुफहरू देखाउन सक्छ। त्यतिखेर नेपाल सरकार प्रिपेयर भएर बस्नु पर्यो। जसरी अहिले हामीले हाम्रो पूर्जा छ भनिरहेको छ, उनीहरूले पनि हाम्रो पूर्जा छ भनेर आउन सक्छ। त्यो सबै कुराहरू उनीहरूले के भनिरहेको छ, के खोजिरहेको छ भन्ने कुरा हाम्रो टिमले खोज्नु पर्यो। एउटा ओर सिनारियो यो भेरी ओर सिनारियो हाम्रो लागि वार्तामा। त्यतिखेर हामी टोटल प्रिपेयर हुनु पर्यो यसमा। एउटा सिनारियो त्यो भनेको थिएँ, त्यतिखेर चाइनाले सपोर्ट नगर्न सक्छ, त्यतिखेर महेन्द्र राजाले तिमीले हामीलाई दिएको भनेर उसले प्रुफ ल्याउन सक्छ। एउटा सिनारियो। दोस्रो सिनारियो मैले के भनिरहेको थिएँ भने उसले पोलिसी के ल्याउन सक्छ भने यहाँ मान्छे नभएको ठाउँमा यसलाई बफर जोन बनाऊ, नो म्यान्स ल्यान्ड पोलिसी भन्छ यसलाई। अहिले वार्तामा यो कुराहरू आइरहेको छ। त्यो सिनारीमा नो भन्नु सक्नु पर्यो। थर्ड सिनारियो उसले के भन्न सक्छ भने होइन यो सामरिक इस्यु हो, यसमा चाहिँ हामीलाई दुवै देशको चाहिँ आर्मी राखेर यो सल्भ गरौँ भनेर उसले उसको अर्को थर्ड उसले ल्याउन सक्छ। त्यो बेलामा नो भन्ने हिसाबले जान सक्नु पर्यो। चौथो सिनारियो के हो भने होइन हामी दुईटाले गर्दा देशले भएन, अर्को थर्ड पार्टी आउनु पर्यो भन्न सक्छ। त्यतिखेर हाम्रो थर्ड पार्टी को हुन सक्छ त्यो भनेर सरकार तयार भएर बस्नु पर्यो। त्यतिखेर अहिले कुरा गरेको जुन अहिले साथीहरूलाई मिसइन्टरप्रिटेसन भयो, त उसले थर्ड सिनारीमा उसले चाहिँ हामीलाई 100 वर्षमा लिजमा दे भन्न सक्छ, किनभने हाम्रो आर्मी अहिले छ, हामीलाई निकाल्न टाइम लाग्छ, के भन्न सक्छ। साथीहरूले अलिकति गलत बुझ्नुभयो, त्यही भएर मैले यहाँ कोट गर्न खोजेको। र पाँचौँ अहिले सरले हाम्रो जित लामा सरले भन्नुभयो, अरू साथीहरूले भन्नुभयो अब अन्तर्राष्ट्रियकरण गर्ने। त्यसको लागि त अहिले तयारी भएर बस्नु पर्यो नि त। हाम्रो को वकिलहरू हुनुहुन्छ यो इन्टरनेसनल एक्सपर्ट यो मामलामा होइन। अब हामीले चिनेका को छन्, यो सबै सरकारले सबै क्याटेगोरिकली तयार गर्नु पर्यो। यस्तो खालको सिनारियो तपाईँहरूले भनेको सबै ब्याकग्राउन्डलाई आधार मानेर मैले यो सिनारियो वार्तामा बस्दा यो सिनारियो हुन्छ। त्यही भएर यो सबै कुराको लागि हामी वेल प्रिपेयर हुनुपर्छ भनेर तपाईँको स्पेसिफिक क्वेसनलाई मैले एड्रेस गरेको थिएँ होइन। साथीहरूले मिसइन्टरप्रेट नगर्नु होला त्यो अनुरोध गर्दै। अब कुरा रह्यो डायलग हो कि नेगोसिएसन हो, यो पनि कन्फ्युज छ। त्यहाँ हाम्रो सरकारले डायलग गरिरहेछ कि नेगोसिएसन गरिरहेछ। यो विभिन्न यो ल्याङ्ग्वेज छ यो सहजीकरण प्रक्रियामा। यो कुरालाई छलफललाई हामी फेरि अर्को पटक पनि हामी छलफल गर्न सक्नेछौँ। बुदागत रूपमा यहाँले राखिदिनु भयो, धेरै धेरै धन्यवाद। धर्मराज खतिवडा सरले यहाँ हात उठाउनु भएको थियो र बुदागत म एकदमै सर्ट। अब हाम्रा अहिलेसम्मका हाम्रो साथीहरूले बोल्नुभएको कुरामा चिरञ्जीवीजीले आफैले भन्नुभयो, उहाँको त्यो भनाइले होइन हामीले चाहिँ यसो गर्दा हुन्छ, हामीले लिजमा दिनुहुन्न भन्ने कुरा हाम्रो कुरा, उहाँको त्यो दिने भन्ने कुरा होइन। तर अब यस्ता सम्झौताहरू महाकाली सम्झौताको कुरा पनि आए। अब यी सम्झौताहरू फेरि पनि अर्को त्योभन्दा राष्ट्रघाती सम्झौता हुने पक्षमा गइरहेछ देश। एमसिसी सम्झौता कुनै पनि राष्ट्रघाती सम्झौता यो सरकारले गर्नुहुन्न। र यी सम्झौताले हामीले देखेका छौँ, हिजोको महाकाली सम्झौताले हामीलाई 2 अर्ब दियो कि 5 अर्ब दियो, अब अहिले देखिरहेको जनताले। र एमसिसीले कति अर्ब दिन्छ त्यही कुरामा झुन्डेर कुनै पनि यो सरकारले तपाईँको कुनै पनि राष्ट्रघाती सम्झौता गर्नुहुन्न। हिजो 54 सालमा उठेको कुरा आज परराष्ट्र मन्त्रीले गल्ती भयो भने बोल्नु भएको छ भने अब फेरि कुन सालमा फेरि अहिले एमसिसी पास गरियो भने फेरि पनि त्यो एमसिसीको बारेमा बोल्न सक्छ, फेरि पनि त्यही सत्तामा बस्ने तपाईँको चाहिँ नेतृत्वले बोल्नेछ। र त्यसको निमित्त पनि तपाईँ हामीले कुनै पनि राष्ट्रिय मुद्दाहरूमा कुनै पनि तपाईँको चाहिँ देशका इस्युहरूमा सम्झौताहरूमा हामीले विरोध गर्नुपर्छ, त्यो देशको निमित्त छैन। त्यही भन्ने म चाहे। मेरो तपाईँलाई अनुरोध, तपाईँ फेरि टाइम दिनुभयो, धन्यवाद। र तपाईँको चाहिँ यो चाहिँ नहोस् भन्न म चाहन्छु। धन्यवाद। त्यही नहोस् भन्नका खातिर नै एउटा दबाव, जागरण र चेतनाको निम्ति यो अभियान चलाइरहेका छौँ हामी। तपाईँको आवाजलाई मलाई लाग्छ अहिले धेरै दर्शकहरूले सुनिरहनु भएको छ, यो सबैको आवाज नै हो। यसमा फरक मत, यो प्यानलिस्टहरूको फरक धारणा हुँदैन हाम्रो कार्यक्रममा। एउटै विषयवस्तु हुन सक्छन्। थोमसजी अब तर आफू राष्ट्रवादी हुनलाई अर्कालाई दलाल भन्नु पनि हुँदैन। यो तपाईँको नेतृत्वमा यो कमजोरी छ। यी कुरा कमजोरीलाई स्वीकार्नु लाग्छ। धर्मजी यो कुरालाई जारी राख्नेछौँ। म एकचोटि रमेश पाण्डे शर्मा जान चाहन्छु। अलिकति उहाँलाई अघि मैले ब्याक हुन्छु भनेको थिएँ, बुदागत रूपमा छोटोमा एकदमै कन्क्लुडिङ रिमार्क्स राखिदिनु न। अनम्युट गरिदिनु प्लिज रमेशजी। ओके, हजुर धन्यवाद थोमसजी। होइन अब यो मुद्दालाई अहिले यतिखेर त अब इन्डियाको अथोरिटीलाई यो एकदम सक भएको छ। उनीहरू नेपालसँग बोल्ने
र बोल्ने र यो चाहिँ यो डाइलग गर्ने स्थितिमै छैनन् उनीहरू। त्यस कारणले यो अलिकति कुल डाउन भएपछि गर्ने त डाइलग नै हो। डाइलग गरेर नै यो समस्या समाधान गर्नुपर्छ र नेपालको अतिक्रमित भूमिलाई फिर्ता गर्नुपर्छ। त्यसमा अरू कुनै भएन। त्यसमा बरु हामी प्रवासमा रहेको हामी प्रवासी नेपाली साथीहरूले त्यो वातावरण चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरामा छलफल पनि गर्न सकिन्छ। अब एउटा त्यो भयो। अर्को चाहिँ के भन्दा जुन यो अभियान छ नि, अभियान भनेको यस्तो राम्रो चिज हो कि जस्तो मैले यहाँ मलाई एउटा सानो एउटा उदाहरण दिन चाहन्छु। यो हाम्रो यो चाहिँ सिडनीबाट 150 किलोमिटर टाढामा चाहिँ एउटा ताइवानको त्यहाँको उसले चाहिँ एउटा ठुलो बुद्धिस्ट टेम्पलहरू त्यहाँको इभन बुद्धिस्ट युनिभर्सिटी समेत छ त्यहाँ। त्यहाँ चाहिँ लगभग 10-15 वर्ष अगाडि चाहिँ हामी घुम्न जाँदाखेरि बुद्ध वाज बर्न इन इन्डिया भनेर लेखाएको थियो। जुन सबै डकुमेन्टहरू उनीहरूले दिने जुन प्याम्पलेटहरू हुन्छ त्यसमा चाहिँ बुद्ध वाज बर्न इन इन्डिया भनेर लेखाएको थियो। अब हामीलाई चाहिँ कस्तो भनेदेखि अलिकति त्यतिखेर यङ पनि भएको र तुरुन्तै एउटा चाहिँ हामीले त्यहाँ रियाक्सन गरिहाल्यौँ र यो होइन भन्यौँ। तर पछि हामीले के गर्यौँ भने विभिन्न टिमहरू बनाएर त्यहाँ चाहिँ त्यो विरोध पत्र तिनीहरूलाई दियौँ। एउटाले मात्र होइन, एउटा टिम जाने, अर्को टिम जाने र त्यो साथ गर्दा गर्दै हामीले यहाँको कन्सुलेटलाई पनि युज गरेर त्यहाँको उनीहरूसँग त्यो कुरा गरेर पछि हामीले चाहिँ त्यो इन्डिया बुद्ध वाज बर्न इन इन्डिया भन्ने चेन्ज गर्न लगायौँ। किन त्यहाँ धेरै धार्मिक मान्छेहरू जाने चेन्ज गर्न लगायौँ। त्यहाँ उनीहरूले चाहिँ अहिले चाहिँ के लेख्छन् भनेदेखि बुद्ध वाज बर्न इन लुम्बिनी विच इज करेन्ट पार्ट अफ नेपाल भनेर लेखाएको छ। नेपालको अहिलेको भूमि हो, नेपालको अहिलेको भूमि हो भनेर त्यसरी अलिकति घुमाएर लेखाएको छ। त्यस कारणले यो अभियान भने यस्तो खालको गर्यो भनेदेखि हामीले पछि यो हाम्रो यो जुन इन्डियाले अतिक्रमित गरेर जुन लिएको भूमि छ त्यसलाई पनि हामीले यस्तो खालको अभियान सञ्चालन गर्दाखेरि एउटा बल पुग्न सक्छ र पछि हामीले फिर्ता ल्याउने एउटा उसमा पनि अभियानमा पनि लाग्न सक्छौँ भन्ने मेरो कुरा छ। र अर्को फेरि अर्को के भनेदेखि अर्को लास्ट एउटा कुरो के भनेदेखि यो ठुलो देशहरूको यिनीहरूको मिडिया यस्तो हुन्छ कि हामी भन्न म यहाँको लोकल उसमा यो पोलिटिकल पार्टी नेताहरूसँग पनि उ गर्दाखेरि यिनीहरूले के भन्थे भने यो जुन हाम्रो पहिला माओवादी जनयुद्धको बेलामा अथवा त्यसपछि पनि उनीहरूले के भन्थे भने यो त पुरै चाइनाले चाहिँ नेपाल खान खोजेको होइन, नेपाल खान खोजेर सब चाहिँ चाइनाको चाहिँ चाइनिजले चाहिँ लगानी गरेर नेपालमा चाहिँ यस्तो चाहिँ गुरिल्ला युद्ध गराएर चाहिँ चाइनाले पुरै नेपाल खान खोज्या भनेर उनीहरूले त्यो खालको चाहिँ संसारभरि फैलाएको थियो उनीहरूको त्यो बिचमा। आखिर त्यो चाइनाको त रिलेसन केही थिएन। उनीहरूको चाहिँ के भनेदेखि चाइनिज भनेको एकदम ब्याड हो भनेर देखाउने, तिमीहरूको देशको लागि पनि एकदम ब्याड हो, यो संसारको लागि नि ब्याड हो भनेर त्यो एउटा चाहिँ प्रोभोक गर्ने तरिकाले उनीहरूको मिडिया हो, उनीहरूको त्यो खालको छ। त्यसैले हामीले एकदम केयरफुल पनि हुनुपर्छ। त्यो इन्डियनको मिडिया र त्यो यिनीहरूको मिडियासँग अलिकति मिल्न पनि सक्छ, हामी सानो देश भएको हुनाले। त्यस कारणले हामीले एकदम केयरफुली तरिकाले चाहिँ यो भूमि चाहिँ हामी नेपालकै हो र नेपालले हामीले चाहिँ जसरी नै फिर्ता ल्याउनुपर्छ भन्ने खालको हिसाबले हामीले यो अन्तर्राष्ट्रिय समुदायहरूमा पनि हामीले यो लबिङ गर्नुपर्छ भन्ने कुरो राख्न चाहन्छु। फेरि टाइम दिनुभयो थोमसजीलाई धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमै छौँ। एकदमै भन्नै पर्ने तर एकदमै यो मैले भनेको टाइमभन्दा बढी टाइम नलिदिनु होला। आधा मिनटमा जित सरले के भन्न लाग्नु भएको छ? ल आधा मिनटमा होइन, मैले चिरञ्जीवी सरको चाहिँ 3टा कुरालाई मात्रै मेरो बुझाइ भन्न खोजेको, मैले उहाँको खण्डन गर्न खोजेको होइन। चीनले भारतकै हो भनेर भन्यो भने के गर्ने भन्ने कुरामा हामीसँग यथेष्ट प्रमाण छ। चीनले अन्तर्राष्ट्रिय फोरममा गइसकेपछि यो भारतको हो भनेर भन्न सक्ने आधार छँदैन। हामीसँग नेपाली पक्षसँग धेरै आधार प्रमाणहरू छ र उनले भाडामा देऊ भन्यो भने के गर्ने भनेर भाडामा देऊ भन्यो भने त यो जमिन नेपालकै हो भनेर उसले स्वीकारेको हुन्छ। स्वीकारिसकेपछि त हाम्रो नै हो भनिसकेपछि त भाडामा दिने अथवा नदिने भनेको हाम्रो नेपालको पक्षको कुरा हुन्छ, त्यो पक्ष सोचाउँला। र नो म्यान्स ल्यान्डको सम्बन्धमा चाहिँ अब नो म्यान्स ल्यान्ड सम्बन्धीको चाहिँ थ्योरी त्यहाँ लागू हुँदैन, किनभने त्यहाँ सबै प्रमाणहरूले र सुगौली सन्धिले कालीवारीका सबै जमिन नेपालको हो र कालीपारीको चाहिँ जमिन सबै उसको हो भनेर भनेको प्रमाण हामीसँग भइसकेपछि नो म्यान्स ल्यान्डको थ्योरी पनि त्यहाँ लागू हुँदैन भन्ने मेरो बुझाइ हो। र नेपालको सरकारका अहिलेको चाहिँ बौद्धिक जगतको मान्छेहरू पनि त्यही ढङ्गले लागेका छन् भन्ने मेरो बुझाइ हो। धन्यवाद। थ्याङ्क यू भेरी मच। यहाँ श्यामजीको केही छ आधा मिनटमा भन्नै पर्ने?
अनम्युट गर्नु प्लिज, सुनिएको छैन, अनम्युट गर्नु होला श्यामजी। एउटा कुरो हाम्रो नेपाली मिडिया विषयवस्तुमा आर्टिकुलेट हुनु पर्यो, सुसज्जित हुनु पर्यो। एउटा नेपाली मिडियाले यसलाई सबैभन्दा बढी नेपाली मिडियाले यसलाई अगाडि ल्याउनु पर्यो इन्टरनेसनल फोरममा। अर्को विषय भनेको हामीले यो भन्यो भने वार्ता गर्दै जाँदा विभिन्न सिनेरियो आउने भइसकेपछि वार्ता भनेको चाहिँ द्विपक्षीय, त्रिपक्षीय र चाहिँ बहुपक्षीय हुन्छ। त्यसकारण त्रिपक्षीय भने चाहिँ को हुन्छ भने नेपाल र इन्डिया पछि त्रिपक्षीय भने चाइना हुन्छ। त्यस कारणले गर्दा हामीले त्रिपक्षीय र बहुपक्षीय पनि वार्ता गर्नुपर्ने हुनाले ती सबै तयारीहरू गर्नुपर्ने हुन्छ। त्यसमा चाहिने टेक्निकल एस्पेक्टहरू पनि तयारी गरेर र म्यान पावरहरू त्यही ढङ्गको म्यान पावरहरूलाई पनि हामीले तयारी गर्नुपर्छ भन्न चाहे। धन्यवाद। धन्यवाद। हामी कार्यक्रमको अब चाहिँ सक्दैछौँ। एमटी दाईको केही छ र लास्ट आधा मिनटमा? एमटी लामा अनम्युट गर्नु होला प्लिज, केही छ भने। हजुर, मेरो खास त केही छैन। के अरे अब हामीले यो जुन अहिले यसो हेर्दाखेरि यो हाम्रो लिपुरे र कालापानी भारतप्रति मात्र चिन्ता जाहेर जस्तो लाग्यो। र यो सँगसँगै हामीले उत्तरी छिमेकी चीनले पनि नेपालको भूभाग मिचेको छैन भनेर हामीले सोच्नु भएन होइन। उत्तरी भूभागका केही जिल्लाहरूमा चीनले पनि अतिक्रमण गर्ने क्रम जारी छ, त्यसलाई पनि योसँग जोड्नु पर्ला। अहिले हामीले यसो हेर्दाखेरि हामी सबैले गर्दा हामी भारतप्रति मात्रै खनिएका देख्यौँ होइन। चीनले चाहिँ केही गरेका छैन जस्तो लाग्छ होइन। त्यसो हुँदाखेरि उत्तरी तर्फबाट पनि नेपालको भूमि अतिक्रमण हुने क्रम चाहिँ जारी छ। यस विषयमा पनि अब यहाँ आज उपस्थित हुनुभएका प्यानलिस्टहरूले सायद हामी अर्कोचोटि भेट भयो भने केही अध्ययन अनुसन्धान गरेर आउनु होला। धन्यवाद। थ्याङ्क यू भेरी मच। अब हामी किशोरजी पनि फेरि फिर्ता भइसक्नु भएको छ। मलाई लाग्छ कार्यक्रम हामी अन्तिम चरणमा पुगिसकेका छौँ र अन्तिम यो आजको जुन यो बहसको संयोजन गरिदिनु भएको छ, बहसको संयोजन गरिदिनु भएकोमा फेरि एकपटक धन्यवाद दिँदै यति महत्त्वपूर्ण व्यक्तित्वहरूका महत्त्वपूर्ण विचारहरू हामीले सुन्ने अवसर पायौँ। विचारहरूको विषय मात्रै होइन, प्रतिनिधित्वको हिसाबले पनि विभिन्न देशहरूबाट जुन एउटा आवाजमाथि आवाज थप्ने कार्यक्रममा अझै ठुलो आवाज बनाउने जुन भूमिका निर्वाह गर्नुभएको छ, म राजेन्द्र प्रसाद सैनी सरलाई हार्दिक धन्यवाद दिँदै अन्तिममा केही भनाइहरू राख्नका लागि पनि म अनुरोध गर्छु। राजेन्द्र सर। थ्याङ्क यू तमसजी। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी सबैले छलफल गरिसक्यौँ। 1816 सुगौली सन्धिले प्रष्ट किटानका साथ काली नदी भन्दा पूर्वको जमिन नेपालको भनेर किटान गरेको छ। भारतले इस्ट इन्डिया कम्पनीले भारतलाई रुल गरेको बेलामा 1856 पनि तिनीहरूले गरेको सर्वे अनुसार काली नदी भन्दा पूर्वको भूभाग नेपालकै भनेको छ। भारतसँग हाम्रो सदियौँदेखिको सुमधुर सम्बन्ध छ। रोटी बेटीको पनि भन्छन् आजभोलि। यो अहिले नेपालमा यो जुन अहिले क्राइसिस देखिएको छ, अहिले नेपालको सरकार एकदम स्ट्रङ छ भोटका हिसाबले। संसदले 100% सपोर्ट गरेको छ यो केसमा। यो भनेको यस्तो राम्रो मोमेन्टम छ कि हाम्रो आवाज अहिले सबै एउटै आवाज भएको छ। यो बेलामा कूटनीतिक ढङ्गले पहल गरेर अन्तर्राष्ट्रिय कानुनहरू र विभिन्न बेलामा भएका सन्धि सम्झौताहरूका तथ्य प्रमाणका आधारमा यो टुङ्गाउने बेला अहिले नै हो। योभन्दा सलिड एकबद्धता, योभन्दा सलिड समर्थन र नेपालीहरू योभन्दा एक ठाउँमा उभिने सायद अब इतिहासमा यस्तो मौका हामीले पाउन मुस्किल छ। नेपाली जनताहरू सबै एक ठाउँमा, देशमा भएका विदेशमा भएका राजनीतिक पार्टी, संसदका सारा चाहिँ शक्तिहरू अहिले एक ठाउँमा आएको बेलामा कूटनीतिक समाधान भन्दा यसको विकल्प छैन। कूटनीतिक समाधानको बारेमा साथीहरूले भनिसक्नुभयो। हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ। अदालतमा गएर हामीले हार्यौँ भने हार्यौँ, जित्यौँ भने जित्यौँ, स्ट्रेट फरवर्ड। र म एउटा कुरा इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने नेपालको लागि फरेन पोलिसी ड्राफ्ट गर्ने सबैभन्दा ठुलो अवसर हो अहिले। बिआरआईको कुराहरू आइरहेछ, एमसिसीको कुराहरू आइरहेछ, अघि लामाले भन्नुभयो, डाक्टर साहबले भन्नुभयो अघि होइन। हामीले यी यत्र धेरै कुराहरूको बिचमा अहिले नेपालले फरेन पोलिसी ड्राफ्ट गर्ने धेरै राम्रो सुनौलो अवसर आएको हुनाले नेपालसँग जुन एउटा बफर जोनमा हामी रहेका छौँ भनिन्छ, चाइना र इन्डियाको बिचमा त्यत्रो ठुलो इकोनोमिक प्रगति गरिरहेको देशहरूको बिचमा हामीले ख्यालख्याल गर्दा, हामीले हेलचक्राइ गर्दा, हामीले भोटको राजनीति गर्दा होला राजनीतिक पार्टीहरू त लाग्न सक्छ नि होइन। यो कुरालाई यत्तिकै उठाइदिए जस्तो गरेर समाधान नगरौँ, भोटको लागि सधैँभरि बाजा बजाउन पाइन्छ भन्ने कुराको आधारमा नेपाली सन्ततिहरूको भविष्यमाथि खेलवाड गर्नु हुँदैन। हामी प्रवासमा रहेका साथीहरूले आफ्ना पार्टीहरू, सङ्गतिहरू आफूले सकेको ठाउँमा क्याम्पेन गर्दाखेरि भन्ने कुरा यही हुन्। यसलाई बुद्धिमत्तापूर्ण ढङ्गले डायलगबाट समाधान गर्नुपर्छ। नहुँदाखेरि हामी के गर्नुपर्छ, सरकारले भनोस्
जनता पुरै चाहिँ साथ दिएर हिँड्न तयार छ होइन। अब इन्टरनेसनल कोर्टमा गइसकेपछि त एउटा डिसिजन त आउला। राष्ट्र एक भएको बेलामा योभन्दा ठुलो अवसर अहिले आउँदैन, यसलाई चुकाउनु हुँदैन। र प्रवासबाट साथीहरू जुन खालको एउटा जुन अभियानमा सपोर्ट गर्नुभएको छ, उहाँहरूको जुन हातेमालो छ त्यसमा मैले पनि हातेमालो गर्दै यो अभियान सफलताको पूर्ण शुभकामना। र हामी यति मात्रै होइन, अहिले साथीहरूले भनिसक्नुभयो यो त एउटा तपाईँहरूको अभियानको एउटा पाटो हो होइन। श्रम गरेका साथीहरू, श्रमका लागि जिन्दगी पाल्नको लागि विदेशिनु परेका धेरै साथीहरूका श्रम अधिकारका कुराहरू छन्, मानव अधिकारका कुराहरू छन्, काममा सुरक्षाका कुराहरू छन्, नेपालमा सेटलमेन्टको कुराहरू छन्, धेरै समस्याहरू छन्। नेपालको समाज दिनदिनै बिग्रिँदै गइरहेको छ होइन। हाम्रो त्यस्तो सुन्दर समाज विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो बिचमा पनि समस्याहरू ल्याउन खोजिरहेको छ। यी सबैको विरुद्धमा हामीले वाचडगको रूपमा रहेर क्याम्पेन चलाउनु पर्छ। नेपाली जनतालाई एक बनाउनको लागि, जम्मा एउटा नेपाली जातको समृद्धिको निम्ति हामी संसारभरि छरिरहेका नेपालीहरू एकजुट हुन सकौँ भन्ने शुभकामना समेत दिँदै थोमसजी, किशोरजी लगायत यो टोलीलाई र आज यो प्यानलिस्ट भएर आउन तयार हुनुभएको साथीहरू जो आउनुभयो उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। थ्याङ्क यू भेरी मच। धन्यवाद। अभियानको 13औं श्रृङ्खलामा युकेबाट राजेन्द्र पुडासैनी, चेक रिपब्लिकबाट चिरञ्जीवी खड्का, अस्ट्रियाबाट धर्मराज खतिवडा, बेल्जियमबाट जित लामा, अमेरिकाबाट एमटी लामा, ओमानबाट उमेश विक, युएईबाट श्याम पाठक र अस्ट्रेलियाबाट रमेश पाण्डे हामीसँग हुनुहुन्थ्यो। आज यहाँहरू सबैले राखेका विषयवस्तुहरू मलाई लाग्छ आम प्रवासमा रहेका नेपालीहरूले र नेपालमा समेत यो विषयवस्तु गइसकेको छ, लाइभ भएको छ विभिन्न मिडियाहरूबाट। यहाँहरू सबै सहभागीहरू विभिन्न ठाउँको प्रतिनिधित्व गर्नुभएको छ, विभिन्न ठाउँको नेतृत्व गर्नुभएको छ। यहाँहरू सबैलाई पनि धन्यवाद दिँदै, ती मिडियाहरूलाई पनि धन्यवाद दिँदै, विशेष गरी यो कार्यक्रम निरन्तर चलाउनुहुन्छ किशोरजी, अभियानको अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै फेरि यो कार्यक्रम समापनका लागि म किशोरजीलाई ब्याक गर्छु र सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि एकपटक अभियानमा हार्दिक स्वागत गर्दै, यहाँहरू उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिँदै, सम्पूर्ण प्रवासमा रहेका नेपालीहरूको सबै पार्टी, राजनीतिक पार्टी, आस्था, सबै खालको क्षेत्रबाट आउनुभएका नेपालीहरूको यो साझा अभियान भएको हुनाले त्यस हिसाबले नै यो अभियानलाई बुझ्नको लागि फेरि एकपटक अनुरोध गर्दै यो कार्यक्रमलाई अन्त्य गर्नको लागि म किशोरजीलाई फेरि ब्याक गर्छु। धन्यवाद, नमस्कार, र म बिदा हुन्छु। धन्यवाद थोमसजी, मेरो अनुपस्थितिमा तपाईँले बार यो कार्यक्रम चलाइदिइराख्नु भएको छ, यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा जो प्यानलिस्टको रूपमा सहभागी भइदिनु भयो, विभिन्न ठाउँहरूबाट कुराको बिचमा पनि सहभागी भइदिनु भयो, म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरू यति बेलासम्म नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको 13औं श्रृङ्खला हेर्दै हुनुहुन्थ्यो। यो श्रृङ्खला अमेरिकाबाट नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेज र eNepliz.com, त्यसै गरी हाम्रो आवाज अनलाइन टिभी, युरोपबाट नेपालप्लस.com, युरोप नेपाली खबर.com, त्यसै गरी मध्यपूर्वबाट हिमालयन दृष्टि.com, नेपालबाट सगरमाथा न्युज.com र विभिन्न अनलाइन पोर्टलहरूबाट प्रसारण भइरहेको थियो। सबै यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिदिनुहुने च्यानलहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजको श्रृङ्खला यहीँ टुङ्गेको जानकारी गराउँछु। फेरि हामी अर्को श्रृङ्खलामा आउनेछौँ। तबसम्मलाई नमस्कार। थोमसजी, तपाईँ होस्ट भएको हुनाले प्रोग्राम तपाईँले बन्द गरिदिनुपर्छ। अनि हामी